त्रिमूल नेपालका अध्यक्ष तथा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। हजुर धन्यवाद। देश निकै ठुलो सङ्कटमा छ। यो सङ्कटबाट कसरी जोगाउने र विशेष गरी त समस्याहरूको विषयमा यहाँसँग धेरै छलफल पनि गरिसकेका छौँ हामीले। नेपाल एउटा यस्तो समस्यामा फँसेको छ, आन्तरिक समस्या, बाह्य समस्या, यी यावत समस्याहरू छन्। अहिले राष्ट्रलाई जोगाउनको निमित्त के गर्ने भन्ने सन्दर्भमा विभिन्न अभियानहरू पार्टीहरू सञ्चालन छ, तर ठ्याक्कै अहिलेको समस्याबाट समाधान गर्नको लागि के गर्ने भन्ने विकल्प चाहिँ दिन सकेका छैनन्। यहाँले पनि समस्या मात्र नभएर साँच्चै यो राष्ट्र जुन एउटा चक्रव्यूहमा फँसेको छ, द्वन्द्वमा फँसेको छ, त्यसलाई उठाउनको निमित्त त्रिमूल पार्टी घोषणा गर्नुभएको छ। तपाईले चाहिँ यी विभिन्न सङ्कट समस्याबाट बच्नको लागि कस्तो प्रकारको धारणा उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ? धन्यवाद यहाँलाई। जस्तो यो धेरै महत्त्वपूर्ण कुरो उठाउनु भयो, किन यति बेला अब जस्तो सत्ता एकदम चरम सङ्कटमा झन्झन अगाडि बढिरहेको बेला विकल्पका कुराहरू धेरै सुनिन थालेका छन्। धेरै मान्छेहरूबाट विकल्पका कुराहरू सुनिन थालेका छन्। अब त्यो विकल्प के हो भन्ने विषयमा पनि एउटा ठुलो अन्यल छ हैन। के चिजलाई हो विकल्प भनेको त हामीले हेर्ने के हो त भन्छ भने देशको सङ्कट समाधान कुन तरिकाले हुन्छ र यो देशको विकास चाहिँ कसरी हुन्छ भन्ने कुरामा आधारित कुनै चाहिँ सोच र योजना छ भने त्यो विकल्प बन्ने हो। हामीले चाहिँ यो दलको सट्टामा अर्को दल वा एउटा व्यक्तिको सट्टामा अर्को व्यक्ति विकल्प खोजेर हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले हाम्रो विकल्प व्यक्तिको होइन, हाम्रो विकल्प चाहिँ तपाईँको विषयको होइन, हाम्रो विकल्प चाहिँ तपाईँको मुद्दाको हो। अब यो दिशामा हामीले लगभग झन्डै चाहिँ तपाईँको 10 वर्ष भयो यो विषयमा चाहिँ मैले छलफल चलाएको, अगाडि बढाएको 10 वर्ष भयो। हामी आन्तरिक रूपमा पनि केही साथीहरूको बिचमा धेरै ठुलो छलफल गऱ्यौँ र हामी कहाँ केन्द्रित भयौँ त भन्छ भने यो 40 वर्षको चाहिँ तथाकथित प्रजातान्त्रिक अभ्यास, संसदीय अभ्यासले देशलाई यस्तो ठाउँमा कसरी पुर्यायो होइन, कसरी पुग्यो देश होइन, यसमा व्यक्ति खराब हो कि अथवा त्योभन्दा अगाडि बढेर पार्टीहरू पनि खराब हुन् कि अथवा त्योभन्दा अगाडि बढेर चाहिँ प्रणाली खराब हो कि राज्य प्रणाली खराब हो कि हामीले धेरै छलफल गऱ्यौँ र हामीले केही चाहिँ निष्कर्ष हामीले निकाल्यौँ। जस्तो मेरो भनाइमा अहिले भन्नुहुन्छ भने यो सङ्कट र यसको समाधान एउटा युग परिवर्तनको मुद्दासँग जोडिएको छ। यो युग परिवर्तनको मुद्दा हो। यहाँ मात्र होइन, मैले संसारैभरि त्यही देख्छु प्रवृत्ति। एउटा युग परिवर्तनको चाहिँ आवश्यकता महसुस भयो संसारैभरि। त्यसैले यो युग परिवर्तनको युगसँगको लडाइँ हो, जो युग हामीले झेल्यौँ नि अहिलेसम्म, यसका विरुद्धमा लडाइँ हो। यो युग बदल्नुको निम्ति लडाइँ हो र त्यो भनेको के हो भन्छ भने यो चाहिँ हाम्रो चिन्तन र जो प्रणाली तथा मूल्यहरू थिए नि, मूल्य मान्यता होइन, यिनीसँग यिनको विरुद्धमा लडाइँ हो। अब हामीले यसलाई चाहिँ एकदम सिलसिलावार रूपमा हामीले चाहिँ संश्लेषण गरेका छौँ, केही निष्कर्षहरू हामीले निकालेका छौँ। म तपाईँसँगको आजको छलफलमा एकदम बुदागत रूपमा मात्रै भन्न सक्छु, त्यो सबै चिज भन्दाखेरि कैयौँ दिन लाग्न सक्छ। पहिलो कुरो हाम्रो एउटा निष्कर्ष के हो भन्छ भने हामीले 2007 साल यता प्रजातन्त्र दल अथवा विचारको नाममा जे चिज अपनायौँ यो सबै विदेशी हो। यो देशको मौलिकता, देशको जलवायु, अब यहाँका मान्छेको आवश्यकता, हाम्रो सभ्यता, हाम्रा संस्कृति हेरेर विकास भएको होइन। यो सबै आयातित छ, बाहिरबाट आयातित छ। यसले नेपालको भलो गर्दैन। त्यसकारणले हामीलाई खट्केको पहिलो कुरा हाम्रो आफ्नो चाहिँ स्कुल अफ थटको विकास गर्न जरुरी छ। हाम्रो वैचारिक पाठशाला माने अगाडि बढ्नुको निम्ति हाम्रो आफ्नो चिन्तन पद्धति, सोच्ने तरिका, हाम्रो आफ्नो विचार र हाम्रा आफ्ना प्रणालीहरूको विकास गर्न जरुरी छ। यो चाहिँ तपाईँको 7 साल यता जे चिज आयो यसले देश अब कतै पनि पुग्दैन, हाम्रो पहिलो निष्कर्ष होइन। हामीले त्यसलाई हाम्रो मौलिक एउटा सोच, मौलिक भिजनको कुरा भनेका छौँ। दोस्रो कुरा चाहिँ अब हामीले के हेर्यौँ त भन्छ भने जस्तो अहिले सङ्कट आउँदाखेरि सङ्कट एक ठाउँमा मात्रै छैन। यो राजनीतिक सङ्कट मात्रै होइन, आर्थिक मात्रै पनि होइन, यो समग्र सङ्कट हो। समग्र सङ्कट हो। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै क्षेत्रमा चाहिँ चरम सङ्कट छ। त्यसैले यसको समाधान पहिलो कुरा समग्रमा यसको होलिस्टिक चाहिँ सोचबाट समाधान खोज्नुपर्छ अथवा सबै क्षेत्रको समाधान एकमुष्ट खोज्नुपर्छ। पहिलो कुरा यो एक ठाउँमा समाधान गरौँ भने अर्को छोड्देर त्यसले कतै पनि समाधान गर्दैन। सबै समस्याहरूको एकमुष्ट समाधान चाहियो, पहिलो कुरा।
दोस्रो चाहिँ अब एउटा क्षेत्रको समस्यालाई बुझ्न अर्को क्षेत्रको पनि समस्या बुझ्नु पर्यो। जस्तो राजनीतिक सङ्कट बुझ्नुको निम्ति आर्थिक सङ्कट नबुझिकन चाहिँ राजनीतिक सङ्कट बुझिँदैन हैन, अथवा चाहिँ राजनीतिक सङ्कट नबुझिकन तपाईँको सामाजिक सङ्कट बुझिँदैन। त्यसकारण यी समस्याहरूलाई हेर्ने र त्यसको समाधान खोज्ने एउटा इन्टरडिसिप्लिनरी चाहिँ सिद्धान्त भन्छ, प्रिन्सिपल भन्छ, अन्तर्निर्भरताको सिद्धान्त। माने सबै विषयहरू एकअर्कासँग सम्बन्धित छन्, एकअर्काप्रति निर्भर छन्। त्यसकारण यिनको एक्ला एक्लै हामीले समाधान भेट्दैनौँ। एउटाले अर्कोमा कहाँ असर पारेको छ भन्ने एउटा सोच विकास गरेर हामीले चाहिँ समग्र समाधान खोज्नुपर्छ भन्ने हाम्रो दुईटा निष्कर्ष। किन यो सङ्कट हो। अब हामीले उठाएको जस्तो अरूले कसैले पनि अहिले नेपालमा नगरेको हाम्रो चाहिँ सोच, जस्तो राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक सांस्कृतिक सबै क्षेत्रमा हाम्रो विचार समुदाय केन्द्रित विचार छ। माने तल बस्ने जो चाहिँ ग्रासरुटमा जो मान्छे बस्छ नि हैन, जस्तो गाउँ बस्छ, गाउँमा छ, सहर बजारमा मान्छे छ, यो ग्रासरुटको समुदायलाई कसरी बलियो बनाउने भन्ने सोचको हाम्रो सोचको केन्द्रबिन्दु त्यो हो। त्यसको निम्ति जस्तो राजनीतिक क्षेत्रमा शासन प्रणालीको कुरा गर्दाखेरि हामीले स्थानीय स्वशासनको कुरो गर्यौँ हैन, सम्पूर्ण सत्ता तलका निकायलाई, जो गाउँ र नगर तहमा जो चुनिन्छन् नि सम्पूर्ण सत्ता उनको हातमा हैन। हामीले राजनीतिक तहमा यो कुरा गरेका छौँ र हामीले अर्थतन्त्रको क्षेत्रमा हामीले मिश्रित अर्थतन्त्र भने पनि हाम्रो अर्थतन्त्र मुख्य गरी सामुदायिक अर्थतन्त्र हुनुपर्छ अथवा समुदाय नियन्त्रित अर्थतन्त्र हुनुपर्छ। हामीले दोस्रो निष्कर्ष निकालेका छौँ। र सामाजिक सांस्कृतिक क्षेत्रमा हाम्रो देशमा भएका जति पनि संस्कृतिहरू छन्, सभ्यताहरू छन्, तिनको आफ्नो विशिष्ट पहिचान छ, सबैको आफ्नो चाहिँ विशिष्ट पहिचान छ हैन, सबै अभूतपूर्व छन् एक आपसमा। यिनका बीचको समन्वय हैन, यिनी सबैका बीचको एउटा समन्वयबाट चाहिँ एउटा चाहिँ सांस्कृतिक र सभ्यताको एउटा मूल्य मान्यताहरू कसरी चाहिँ स्थापित गर्ने भन्ने कुरो छ। त्यसकारणले गर्दाखेरि जस्तो हामीले चाहिँ यो निष्कर्ष हामीले हिजो विश्वको सबै इतिहास र नेपालकै पनि हेर्दाखेरि हामीले गऱ्यौँ। जस्तो राजनीतिक क्षेत्रमा हामीले के देख्यौँ हुन्छ भने अब जस्तो सिंहदरबार बलियो भयो भने ठिक हो, केन्द्रीकृत सत्ता थियो, सिंहदरबार बलियो भयो भने प्रदेश बनाए, त्यो सिंहदरबारभन्दा चर्को चाहिँ तपाईँको निरङ्कुश र फटाहरूको चाहिँ एउटा जमघट बन्यो। तल काहीँ पनि जनताको जीवनस्तर सुधार हुँदैन। त्यसकारणले यो भ्रमबाट गइकन सम्पूर्ण सत्ता तलै जनताको हातमा नै हुनुपर्छ हैन, गाउँ तहमै हुनुपर्छ। जस्तो अर्थतन्त्र पनि हामीले दुईटा मोडेल हेरौँ। जस्तो पुँजीवादी मोडेलमा श्रम गर्ने मान्छे श्रम बेच्ने बन्धुवा मजदुर छ, उसले श्रम बेचेर आफ्नो जीविका गर्छ हैन, तपाईँको सम्पत्तिमा चाहिँ उसको अधिकार छैन, स्वामित्वमा उसको अधिकार हुँदैन, निरीह छ मान्छे श्रम गर्ने। अर्कोतिर हामीले केही समाजवादी प्रयोगहरू हेऱ्यौँ, जस्तो रुस र चीनमा। अब भन्नलाई त्यहाँ समाजवाद भनियो, तर त्यहाँ पनि व्यवहारमा के देखियो भन्छ भने सत्तामा बस्ने जो एलिट हुन्छ नि हैन, जो अभिजात वर्ग हुन्छ नि, त्यो नै सर्वेसर्वा भयो। त्यो सर्वसाधारण मान्छे त्यहाँ पनि कामदार नै रह्यो हैन। अब त्यो पनि एउटा स्वामीको रूपमा चाहिँ त्यसको उत्थान हुन सकेन। त्यसकारणले गर्दाखेरि यो दुईटै चाहिँ उसबाट जो गलत परिणाम निस्क्यो नि, यसबाट जोगिनुको निम्ति हामीले सामाजिक अर्थतन्त्र अथवा समुदाय केन्द्रित अर्थतन्त्रको कुरा गऱ्यौँ। हामीले सबै आर्थिक योजनाहरू त्यही ढङ्गले हामीले व्याख्या गरेका छौँ। हाम्रो चौथो कुरा के हो भन्छ भने राष्ट्र केन्द्रित विचारधारा हैन। हेर्नुहोस्, अब यो यति महत्त्वपूर्ण छ कि जस्तो मैले भने नि, हामीसँग आफ्नो विचार पनि छैन, आफ्नो सोच पनि छैन। अब राष्ट्रलाई हेर्ने, आफूलाई हेर्ने, आफ्नो जलवायु हेर्ने, आफ्नो संस्कृति हेर्ने हामीसँग केही पनि छैन, सबै विदेशी छ। त्यसकारणले यति बेला यो सङ्कटसँग लड्नको निम्ति पहिलो कुरो हामी सोचमा नेपाली बन्न आवश्यक छ। हामी सोच र मूल्य मान्यतामा नेपाली बन्न जरुरी छ र त्यसको निम्ति हामीले राष्ट्रिय विचारधाराको विकास गर्न जरुरी छ। यो बाहिरबाट सापटी लिएका विचारले हामी कतै पनि पुग्दैनौँ, देश उभो लाग्दैन। यो हामीले स्पष्ट रूपमा देख्यौँ। हामीले सबै अभ्यास हेऱ्यौँ। तथाकथित काङ्ग्रेसको चाहिँ तपाईँको डेमोक्रेसी पनि हेऱ्यो हैन, स्वघोषित कम्युनिस्टहरूको चाहिँ तपाईँको कम्युनिजमको अभ्यास पनि हेऱ्यो। जनता कहाँ पुग्यो, देश कहाँ पुग्यो, यो सबै हामीले देखिरहेका छौँ। अब यसका पछाडि यिनी मात्रै खराबको प्रश्न नभइकन स्वयं जो चिज हामीले जो विचार ल्यायौँ नि, यो विचार हाम्रो आफ्नो मौलिक परिवेशसँग टक्राइरहेको छ हैन, त्यहाँ मिलिरहेको छैन, त्यसले एउटा अन्तर्विरोध पैदा गरिरहेको छ। यसबाट सच्चिनुको निम्ति हामीले राष्ट्रिय विचारधाराको विकास गरेर अगाडि बढ्नुपर्छ। मैले जस्तो यो पछिल्लो कालमा म यसको महत्त्व कहाँ जोड्न चाहन्छु भन्छ भने जस्तो अहिले पश्चिमाहरूको निम्ति सबभन्दा ठुलो चुनौती चाहिँ रुस, चीन र इरान भएर आए। सबभन्दा उनले ठुलो चुनौतीको रूपमा चाहिँ महसुस गरेका तीनटा देश। यसको कारण गहिरो कारण छ। किन अहिले चीन, रुस र चाहिँ जो इरान जो छन् नि, यिनीहरू पश्चिमा विचारधारा, पश्चिमा प्रविधि
र पश्चिममा चाहिँ जस्तो राज्य प्रणालीदेखि लिएर आर्थिक क्षेत्रको विकासका जति पनि अवधारणाहरू छ नि, पश्चिमी चाहिँ तपाईँको मोरालिटी सम्पूर्ण रूपले यिनीहरूले परित्याग गरेका छन् होइन। उनले आफ्नो बनाए, आफ्नो देशको मौलिकता र आफ्नो आवश्यकतामा निर्माण गरे। त्यसकारणले त्यो चाहिँ उनीहरूको निम्ति चुनौती दिन नसकिने विषय भयो। किन हिजोसम्मको इतिहास के थियो भन्छ भने सबैले पश्चिमाची अपनाएको थियो, त्यो जो उसको नियन्त्रणमा थियो, पश्चिमाहरूकै नियन्त्रणमा थियो। अब पश्चिमा चिजबाट मुक्त भइसकेपछि अब उनको नियन्त्रण बाहिर गयो। जस्तो अस्ति 5 दिन अगाडि मात्रै मैले इरानको रक्षा मन्त्रीको एउटा प्रतिक्रिया चाहिँ समाचारमा हेरेँ। उनले के भने भन्दाखेरि इरान अब अमेरिकासँग लड्नको निम्ति सक्षम छ भने कारण के देखायो भन्छ भने इरान हिजो हामीले जो पश्चिमा विकासको नाममा अथवा चाहिँ तपाईँको अरू राजनीतिक मूल्यको नाममा, प्रविधिको नाममा जो पश्चिमा चिज हामीले पक्रिरहेको थियौँ नि, हामी त्यसबाट मुक्त भयौँ। अब सबै हामीले आफ्नो विकास गऱ्यौँ। त्यसकारणले अब उनको अन्डरमा हामी छैनौँ र उनीसँग लड्न सक्षम छौँ। मैले विचार भनेको के हो भन्छ भने सिर्जना हो, भोलिको रचना हो, भोलिको चाहिँ विकास हो। त्यसैले विचार कस्तो छ भन्ने कुराले त्यो देश कतातिर जान्छ, उभो लाग्छ कि होइन त्यो पतन हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले हामीले राष्ट्र केन्द्रित विचारधाराको विकास गर्नै पर्ने स्थिति आयो। पाँचौँ कुरा, हामीले चाहिँ जति पनि समस्या छन् नेपालमा, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, मैले भने नि यो हजारौँ समस्यालाई हामीले 3टा वर्गमा चाहिँ सबै चाहिँ समेटेर अगाडि जान सकिन्छ भनेर हामीले आधारभूत रूपमा 3 खालका समस्याहरू हामीले किटान गरेका छौँ र अब त्यही 3 खालका समस्याहरूको नामबाट हामीले पार्टीको नाम तृणमूल राखेका छौँ। एउटा समस्या हाम्रो के हो भन्छ भने पराधीनताको समस्या हो होइन। जस्तो राज्य प्रणाली स्वाधीन छैन, विदेशीले चलाइरहेछ पहिलेदेखि होइन, कहिले देखिने गरी कहिले नदेखिने गरी होइन। अहिले त नाङ्गो भयो। अब यसको कारण हो सुगौली सन्धि। सुगौली सन्धिपछि एउटा उनीहरूले साम्राज्यवादीहरूले एउटा कमजोर देशमाथि जति सन्धि सम्झौता लाद्दै थोपर्दै आए र त्यसरी जसरी हामीले बाँध्यो नि होइन, अहिले एनजिओसम्म आउँदाखेरि, यो जालो आउँदाखेरि त्यसले हामीलाई हलचल गर्न दिने स्थिति छैन। त्यसैले यो जालोलाई नतोडिकन राज्य अब स्वाधीन बन्न सम्भव छैन। त्यसैले हाम्रो पहिलो मुद्दा युगान्तकारी परिवर्तन अथवा सुगौली सन्धिको युगको अन्त्य हाम्रो पहिलो मुद्दा। त्यसको वरिपरि स्वाधीनताका सबै मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू आउँछन्। दोस्रो हामीले उठाएको मुद्दा पुनर्जागरण आन्दोलन होइन, आधारभूत समस्या भनेपछि हामीले सबै आफ्नो मौलिक चिज गुमायौँ होइन। जस्तो विचार गुमायौँ, सोच गुमायौँ, सोच्ने तरिका गुमायौँ, मूल्य मान्यता गुमायौँ, अवधारणाहरू गुमायौँ, सिस्टम गुमायौँ, हुँदा आफ्नो जीवन पद्धति पनि गुमायौँ होइन। हाम्रो जस्तो हाम्रो खानपान, लवाई खुवाई, बसाइ जति सबै गुमायौँ। र हामी के भयो भन्छ भने कानुनी रूपमा नागरिकता त नेपाली भयो, तर बाँकी जम्मै मानसिक रूपमा हामी सबै विदेशी भयौँ। हो, यो चिजले हामीलाई सिद्ध्यायो आज होइन। विदेशीहरूको प्रतिरोध गर्न नसक्ने ठाउँमा हामी पुग्यौँ। हामी के भन्छ भने उनको चाहिँ तपाईँको कामदारको रूपमा, उनको जनशक्तिको रूपमा चाहिँ हाम्रो विकास भयो। अब यसलाई समाप्त पर्नको निम्ति, हामी नेपाली बन्नको निम्ति हामीले जे गुमायौँ त्यो सबै चिजलाई पुनर्जागृत गर्न अब जरुरी छ र नयाँ मौलिकताहरूको विकास गर्न आवश्यक छ होइन। जस्तो हाम्रो सोच के थियो, हिजो इतिहासमा के थियो, सभ्यतामा के थियो, हाम्रा संस्कृति कस्ता थिए, हाम्रो जीवन पद्धति कस्तो थियो, हाम्रो खानपान कस्तो थियो आदि इत्यादि होइन। यो सबै चिजलाई पुनर्स्थापित गर्न जरुरी छ। दोस्रो हाम्रो चाहिँ मुख्य चाहिँ मुद्दा र तेस्रो हामीले राष्ट्र पहिलो भनेका छौँ। विशेष गरेर राजनीतिको क्षेत्रमा आउँदाखेरि 7 सालको यो संसदीय प्रणालीको चाहिँ सिद्धान्त के हुन्छ भने दलीय सर्वोच्चता। दल छैन भने चाहिँ केही पनि छैन भन्ने छ होइन। हो, त्यो सिद्धान्तले देश मार्यो। दलीय सर्वोच्चताको पश्चिमा सिद्धान्तले देश मार्यो। त्यसकारणले हामीले राष्ट्र पहिलो मानेर राष्ट्रभन्दा माथि कोही पनि छैन भने एउटा राजनीतिक लडाइँ नलडिकन अब देशको निम्ति काम गर्ने राजनीतिक वातावरण बनाउन असम्भव छ। त्यसकारणले गर्दाखेरि राष्ट्रको हित विरुद्ध हुने गरी कुनै पनि राजनीतिक क्रियाकलाप गर्न बन्देज लगाइनुपर्छ, रोकिनुपर्छ र त्यस्ता राजनीतिक शक्तिहरूलाई चाहिँ खेल्ने ठाउँ पनि दिनु हुँदैन। त्यसकारणले राष्ट्र पहिलो भन्ने एउटा चाहिँ राजनीतिक चाहिँ एउटा निर्देशक विचार। अब यो 3टा समस्या हाम्रा आधारभूत समस्याहरू हुन् होइन। एउटा सुगौली सन्धिपछिको युगको समस्या, एउटा हाम्रो चाहिँ आफ्नो मौलिकता जो गुमेको छ त्यो समस्या होइन, सोचदेखि लिएर सबै, र तेस्रो राजनीतिक तहमा जो दलीय सर्वोच्चताको चाहिँ सोच आयो यसले उत्पन्न गरेको समस्या। यो 3टालाई उल्टाउनुको निम्ति हामीले चाहिँ युगान्तकारी परिवर्तनको लडाइँ, पुनर्जागरण आन्दोलनको लडाइँ, राष्ट्र पहिलो भन्ने राजनीतिक लडाइँ, यो 3टा चिजलाई तीव्रतापूर्वक आम जनता बिचमा लैजान जरुरी छ। अब यिनी 3टा चाहिँ वर्गभित्र देशका सबै समस्याहरू समेटिन्छन्। हाम्रो 5औं निष्कर्ष। अब त्यसपछि हामीले देशले जस्तो हामीले अब कसरी अगाडि जाने त,
जस्तो हाम्रो विचारधारा भन्नु पर्यो, राजनीतिक विचारधारा, आर्थिक विचारधारा, सबै कुराहरू कसरी अगाडि जाने त भन्दाखेरि हामीले एकचोटि देश हेऱ्यौँ जो त्यो अहिले गुमनाम गरियो, अहिले पछि गुमनाम गरियो, धेरै मान्छेलाई थाहा छ। र हाम्रो देशको विकासक्रम कसरी भएको रहेछ भनेर एकचोटि सरसर्ती हामीले इतिहास हेऱ्यौँ र अब त्यसका चाहिँ 5-6वटा चाहिँ केही उल्लेखनीय केही विशेषता देख्छौँ हामीले, होइन। जस्तो हाम्रो समाज चाहिँ, हाम्रो देश भनौँ न, देशको कुरा गर्दा हाम्रो समाज मिश्रित समाज हो, होइन। कुनै ठाउँमा एकल जातिको बसोबास छैन, छरिएको जनसङ्ख्या छ र हजारौँ वर्षदेखि सबै मानिस मिलेर बसेर आएका छन्। हाम्रो समाज मिश्रित समाज हो, एउटा विशेषता हाम्रो देशको। अर्को दोस्रो विशेषता, यो विभिन्न खालका संस्कृति, धेरै संस्कृतिहरू एउटै जलधाराभित्र चाहिँ विकास भएका छन्। जस्तो पूर्वमा तपाईँको कोशी जलधाराभित्र जानुभयो, हिमालदेखि तराईसम्म जानुभयो भने, होइन, वैदिक चाहिँ संस्कृति त्यही छ, किराँत संस्कृति त्यही छ, बौद्ध संस्कृति त्यही छ र मिथिला संस्कृति पनि त्यही छ। माने हाम्रो सभ्यता अथवा चाहिँ हाम्रा संस्कृतिहरू एउटै जलधारामा बनेका छन्। एउटा जलधाराले सबैलाई आफूभित्र समेटेर राखेको छ, समन्वय गरेको छ। यो विशेषता हामीले देख्यौँ। अब तेस्रो चिज, हाम्रो सभ्यता समन्वयको सभ्यता हो, द्वन्द्वको सभ्यता होइन, होइन। जस्तो चाहिँ तपाईँको अब यहाँका मठ मन्दिर हेर्नुहोस्, अब पूर्वतिर चाहिँ पाथिभरा हेर्नुहोस्, अथवा चाहिँ मनोकामना हेर्नुहोस्, अथवा यहाँको दक्षिणकाली हेर्नुहोस्, वज्रबाराई हेर्नुहोस्, आदि इत्यादि, होइन। अथवा चाहिँ तपाईँको गढीमाई हेर्नुहोस्, कतै मूल पुजारी थारू छ, कतै दलित छ, कतै मगर छ, कतै राई लिम्बू छ, कतै बाहुन छ, होइन। तर जो मूल पुजारी छ त्यसलाई सबैले मानेको छ, सम्मान गरेको छ, ढोगेको छ, होइन। हाम्रो संस्कृति समन्वयबाट आएको संस्कृति हो, दुर्भावनाबाट आएको होइन। हामीले अब नेपालको विषयमा सोध्नुको निम्ति हामीले यो चिज बुझ्नुपर्छ। अब त्यसपछि हाम्रो जस्तो राज्य निर्माणको दिशा के हो भन्छ भने ऐतिहासिक सांस्कृतिक दिशा हो। एउटा इतिहासको निरन्तरतामा चाहिँ राज्य बनेको छ, नेपाल राज्य बनेको छ। इतिहासको निरन्तरतामा, किन नेपाल भन्ने राज्य अहिले होइन, तपाईँको चाणक्यको रचना हेर्नुहोस्, यजुर्वेद हेर्नुहोस्, अथवा चाहिँ अशोक सम्राट अशोकको पालामा चाहिँ मौर्य साम्राज्यको पालका ग्रन्थ हेर्नुहोस्। नेपालको सिमाना आसामदेखि लिएर कुमाउ गोठवाल पनि धेरै ठाउँमा किटान गरेको छ, होइन। एउटा ऐतिहासिकता छ, हाम्रो देशको एउटा ऐतिहासिकता छ, एउटा कुरा। र यसको अर्को दिशा सांस्कृतिक दिशा छ। माने सांस्कृतिक समन्वय, जस्तो म एउटा तपाईँले उदाहरण दिउँ। अब पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरेपछि सर्लक्क चाहिँ यहाँको काठमाडौँको संस्कृतिलाई आत्मसात गरे र यहाँको एउटा नभई नहुने संस्कृति, जस्तो कुमारीसँग खड्ग साट्ने, राजा हुनुको निम्ति, नवीकरणको निम्ति कुमारीसँग खड्ग साट्ने जो परम्परा थियो, त्यससँग सम्झौता गरेर उनी यहाँको राजा भए। त्यसकारणले गर्दाखेरि हामी बिचमा सांस्कृतिक द्वन्द्व छैन, एउटा देश निर्माणको ऐतिहासिक दिशा छ, श्रृङ्खला छ र त्यससँग चाहिँ समन्वयात्मक संस्कृति जोडिएको छ। अब त्यसपछि तपाईँको राष्ट्र निर्माणमा एकीकृत भावना, जस्तो एकीकृत भावना भनेको यहाँ चाहिँ तपाईँको सबै मान्छेहरूको योगदानको गणना गरिन्छ, हिसाब गरिन्छ, त्यसको प्रशंसा गरिन्छ, होइन। उसलाई चाहिँ तपाईँको विभूतिको रूपमा सम्मान गरिन्छ। यहाँ चाहिँ यो जाति त्यो जाति, यो वर्ग त्यो वर्ग, यो शासक त्यो शासक, राजा रैती भन्ने कुरा छैन। यसले गर्यो यसले गरेन भन्ने छैन। यहाँ चाहिँ तपाईँको पृथ्वीनारायण शाहको मात्रै होइन, झागल गुरुङको कुरा पनि छ, विशेनगरजीको कुरा पनि छ, होइन। अमरसिंह भक्ति थापाहरूको कुरा पनि छ, होइन। अब त्यो मात्रै होइन, पृथ्वीनारायण शाहको सबभन्दा फौजमा सबभन्दा ठुलो सङ्ख्या त मगरहरूकै थियो भन्ने छ। यहाँ विराज बखिदेहरू पनि चाहिँ तपाईँको कमान्डर भएर चाहिँ पृथ्वीनारायण शाहका काम गरेका हुन्। त्यसकारणले राष्ट्र निर्माणमा एकीकृत भावना छ हो। यिनी विशेषतालाई हेरिकन हामीले हाम्रो देश कस्तो बनाउने भन्नेमा अब जानु पर्यो, हाम्रो कुरो हो। मैले भने यिनी विशेषताहरू हेर्नु पर्यो। अब यिनी सबैलाई हेरिकन हामीले अब हाम्रो चाहिँ सिङ्गो समग्र सिस्टम कस्तो हुनुपर्छ भने एउटा अवधारणा हामीले बनाएका छौँ। अगाडि कसरी जाने भने एउटा अवधारणा हामीले निर्माण गरेका छौँ र यो चाहिँ तपाईँको हाम्रो 8-10 वर्षको अब एउटा मेहनतको भन्नुहोस् न, जे जति अपुरो पुरो जे छ यो त परिवार्जन हुँदै जाला, पुरो हुँदै जाला। त्यसकारणले हामी अरू मान्छेहरूले हाम्रोमा जे बाहिर विकल्प भनेका छन् नि, हाम्रो त्यो कतै पनि होइन र अब बाहिरका मान्छेहरूभन्दा हामी एकदमै पृथक छौँ भन्ने कुरा म एउटै के कुराबाट पनि देखाउन चाहन्छु भने, जस्तो अहिले धेरै मान्छेहरूको मैले सुन्दैछु देश त सबै विदेशीले चलाइरहेछ, यिनी दल भनेका यिनी सबै विदेशी दलाल मात्रै हुन्, कोही पनि होइनन्, होइन। यो कुरो हामीले 15 वर्षदेखि, मैले 15 वर्षदेखि बोलिरहेको छु, 15 वर्षदेखि बोलिरहेको छु यो कुरो। तर मलाई धेरै मान्छेहरूले यो षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने, होइन, सबै चाहिँ विदेशी मात्रै हो भन्ने, होइन, यस्तो खालको पूर्वाग्रही मान्छे हो भनेर मलाई निकै गाली गरे। आज तिनै मान्छेहरूले यही कुरो फेरि दोहोऱ्याउन थाले, देश विदेशीले चलाछ, पार्टी भनेको विदेशीको गोठी हो, केही पनि होइन, यिनको आफ्नो केही पनि छैन,
होइन त्यो त छर्लङ्ग हुँदै गयो होइन। यो कुरो हामीले 15 वर्ष अगाडि नै बुझेका थियौँ। अब यो कुरो बुझेरै हामी कहाँ गयौँ त भन्छ भने हाम्रो समस्या दलमा मात्रै छैन, हाम्रो समस्या दलको नेतामा मात्रै छैन, हाम्रो समस्या चाहिँ अब संसदीय कि चाहिँ अब सङ्घीय भन्नेमा मात्रै छैन, हाम्रो समस्या धेरै गहिरो छ, हाम्रो चिन्तनमा छ, हाम्रो थटमा छ, हाम्रो सिस्टममा छ, हाम्रो मूल्य मान्यता, हाम्रो जीवन पद्धतिमा समस्या छ। यो सबै चिजलाई करेक्सन नगरिकन नउल्टाइकन यो लडाइँ लड्न सकिँदैन। ठिक छ, सत्तामा जान, मन्त्री खान, जाहिर खान, फट्टाइ गर्न सकेला, तर देशलाई यो चक्रव्यूहबाट अब बाहिर निकाल्न चाहिँ सकिँदैन। त्यस कारणले हाम्रो एउटा युगान्तकारी मिसन हो, नयाँ खालको लडाइँ हो, एकदम नयाँ भिजन छ। यही अनुसार हामीले शिक्षा, स्वास्थ्यदेखि लिएर जति पनि सुरक्षा, विदेश नीति जति पनि क्षेत्रहरू छन् सबैमा हामीले आफ्ना अवधारणाहरू बनाएका छौँ र त्यही ढङ्गले हामीले पार्टी निर्माण गरिरहेका छौँ। अहिले यो समस्या भनेको हाम्रो चिन्तनमा, सोचमा भनेर भन्नुभयो। अब त्यो चिन्तन सोचलाई चाहिँ कसरी बदल्न सकिन्छ त? यो निकै चुनौतीको विषय छ नि अहिलेको समयमा। होइन, अब यसलाई सोच र व्यवहारमा चाहिँ जोड्नु पर्यो। जस्तो सोचमा कहाँ जोड्नु पर्यो भन्छ भने जस्तो हामीले कुनै पनि चिज सोच्दाखेरि हामीले 2-4वटा चिजमा ख्याल गरेर सोच्नु पर्यो। सोच कहाँ केन्द्रित हुनु पर्यो भन्छ भने जस्तो हाम्रो देश कस्तो देश हो, जस्तो हाम्रो देशको जलवायु कस्तो छ, हावापानी, हाम्रा देशमा भएका संस्कृति कस्ता छन्, हाम्रा देशका सभ्यताहरू के हुन् होइन, अनि यहाँको सामाजिक सम्बन्ध कस्तो प्रकारको छ, यहाँका मान्छेहरूका आफ्ना आवश्यकताहरू के हुन् होइन, हाम्रो आफ्नो जीवन पद्धति कस्तो थियो हो। यो सबै चिजलाई ध्यान दिइकन अब चाहिँ तपाईँको अगाडि कसरी बढ्ने भनेर सोध्नु पऱ्यो क्या। यो विदेशीले हातमा थमाएको चिजलाई चाहिँ ध्यानमा राखेर हामी कतै पनि पुग्दैनौँ, जो पुगेनौँ नि अहिले होइन। 7 साल यता 70 वर्षको इतिहासमा त 7 सालभन्दा पनि खराबको अवस्थामा आइपुग्यो हामी। त्यस कारणले अब पहिले सोच्ने तरिका आफू जहाँ उभिएको छ पहिले म को हुँ भनेर सोच्नु पऱ्यो। म को हुँ भनेर पहिले आफूलाई चिन्नु पऱ्यो। आफूलाई चिनेपछि देश चिनिन्छ। देश चिन्नको निम्ति समग्र देशको परिवेश चिन्नु पऱ्यो, यहाँको मान्छे, यहाँको संस्कृति सबै चिन्नु पऱ्यो। अब यसको दोस्रो पाटो यो ढङ्गको सोच विकास गरिसकेपछि अब यसको दोस्रो पाटो के हुन्छ, व्यवहारको पाटो हुन्छ भने त्यसो भए अब राज्य प्रणाली कस्तो बनाउँथे त हामीले होइन। जस्तो हाम्रो विकासको मोडालिटी कस्तो हुनुपर्ने हो, यही हो कि विकास भनेको जो हामीले देखिरहेका छौँ होइन, अरू केही चिज हो कि। अब बहस त्यहाँ जान्छ। अब त्यहाँ जाँदाखेरि मैले तपाईँलाई 2-3टा केही महत्त्वपूर्ण कुराहरू मात्रै गर्छु होइन। जस्तो चाहिँ शासन प्रणाली, जस्तो राजनीतिक प्रणालीको कुरा गर्दाखेरि हामी प्रतिस्पर्धाको राजनीति गरिरहेका छौँ। यो पश्चिमाहरूबाट आएको चाहिँ तपाईँको राजनीतिक विचार हो। प्रतिस्पर्धा भनेको निषेध हो। निषेध भनेको के हो भन्छ भने एउटाले अर्कोलाई, जो विपक्षी पक्ष र विपक्ष भन्छ नि, एउटाले अर्कोलाई त्यो राम्रो गरे पनि नराम्रो गरे पनि खुट्टा तान्ने, त्यसलाई बल्छी लगाउने र आफू सत्तामा जाने प्रतिस्पर्धात्मक विचार हो। हामी यसको चाहिँ गहिरो दुष्चक्रमा फँसेका छौँ। त्यस कारणले हामीले प्रतिस्पर्धाको नाममा जो यो निषेधको राजनीति छ नि यो बन्द गर्नुपर्छ र हाम्रो सभ्यतादेखि चल्दै आएको एउटा समन्वयात्मक जो अभ्यास हो नि, शासन प्रणालीको जो समन्वयात्मक अभ्यास हो नि, त्यो अभ्यासमा जानुपर्छ। मैले एउटा समन्वयात्मक राजनीतिको अभ्यासमा हामी जानुपर्छ होइन। जस्तो सबैको कुरा देशै बनाउने हो, यहाँको मान्छे बनाउने हो, विकासै गर्ने हो भने होइन, प्रतिस्पर्धा मात्रै गर्ने ठाउँ हुँदैन, त्यहाँ सहकारी गर्ने थुप्रै चिज हुन्छन्। त्यस कारणले शासन प्रणालीलाई अलिकति समन्वयात्मक हिसाबले अभ्यासको एउटा प्रचलनमा हामी जानुपर्छ। पहिलो निस्कने यो प्रतिस्पर्धाको सिद्धान्त, यसलाई सिद्धान्तको तहमा बुझ्ने जो समस्या छ नि, यसबाट हामी बाहिर निस्कनुपर्छ। दोस्रो चाहिँ तपाईँको हाम्रो कुरो के हुन्छ भने स्थानीय स्वशासन, मैले अघि नै भने, र अब निर्वाचनमा चाहिँ तपाईँको जो मतदाता छ यसलाई आफूले चुनेको मान्छेलाई फिर्ता बोलाउने होइन, अब राज्यले राखेको प्रस्ताव अस्वीकार गर्ने र आफ्नो विकल्प दर्ता गरेर अगाडि बढाउने, यिनी 3वटा अधिकार हुनुपर्छ। प्रत्याह्वानको अधिकार, अस्वीकारको अधिकार र विकल्प प्रस्तुत गरेर अगाडि जाने अधिकार हुनुपर्छ। यो भएन भने त्यो प्रजातन्त्र नै हुँदैन, त्यो प्रजातन्त्र नै हुँदैन। अब स्थानीय स्वशासन शक्तिको चाहिँ तपाईँको उपयोगको हिसाबले स्थानीय स्वशासन भयो, सम्पूर्ण सत्ता तल्लो निकायमा। अब त्यो मतदातालाई पावरफुल बनाउनको निम्ति प्रत्याह्वान, अस्वीकार र विकल्प छनौटको अधिकार दिने हो भने सबभन्दा उन्नत प्रजातन्त्र भनेको त्यही हो होइन। यो 2टा चिज जसरी पनि हुनुपर्छ, त्यो राज्य प्रणालीमा हुनुपर्छ भन्ने छ हाम्रो होइन। अब त्यसपछि वर्गका आधारमा सुविधा, हामीले जस्तो राज्यले नागरिकलाई दिनुपर्ने सुविधा अब वर्गहरू छुट्याउनुपर्छ। जस्तो मोटामोटी 3 क्याटेगोरीमा हामीले कल्पना गरेका छौँ। एउटा चाहिँ ठुलो मेहनत श्रम गरेर पनि वर्ष दिन खान नपुग्ने, एउटा वर्ग छ मुस्किलले वर्ष दिन ठेक्ने, गुजारा गर्ने, अर्को छ अतिरिक्त बचत गर्ने।
हैन। अब यो वर्ग एउटा परिचय पत्र बनाएर राज्यले दिनुपर्ने सुविधाहरू तल्लो वर्गलाई प्राथमिकता दिएर जानुपर्छ। जो अवसरबाट वञ्चित छ त्यो वर्गलाई बढी सुविधा दिने एउटा नीति अपनाउनु पर्छ यदि चाहिँ यो चाहिँ तपाईको एउटा विपन्नता र यो असमानता हटाउने हो भने। र अब त्यस्तै चाहिँ प्रत्यक्ष निर्वाचित राज्य प्रमुखका कुरा गरेका छौँ हामीले। जनताबाट प्रत्यक्ष निर्वाचित राज्य प्रमुख हुनुपर्छ हैन, सरकार प्रमुख भनौँ न हुनुपर्छ। दल स्वयंसेवी दलको मान्यतामा हामी जानुपर्छ। स्वयंसेवी दल भनेको दल राजनीति भनेको स्वयंसेवा हो हैन, स्वयंसेवा अथवा समाजसेवा देश सेवा हो। त्यसकारणले दलको चाहिँ जिम्मेवारीमा रहेका व्यक्तिहरू राज्यबाट पाउने सेवा सुविधा लिने ठाउँमा बस्न पाउनु हुँदैन। एउटा चिज हैन, राज्यबाट सेवा सुविधा दलमा बसेको नेतृत्व गर्ने मान्छेले लिन हुँदैन, त्यस्तो ठाउँमा जागिर पनि खानु हुँदैन, नियुक्ति पनि हुनु हुँदैन। र हाम्रो कुरो के छ भन्छ भने दलको परिभाषा हुनुपर्छ अब, र त्यसमा रहनको निम्ति नेतृत्व गर्नको निम्ति मापदण्डहरू तय गर्नुपर्छ हैन। दल भनेको कस्तो, त्यसको समग्र एउटा राष्ट्र उत्थानको निम्ति भिजन छ कि छैन, योजना छ कि छैन हैन, त्यसको कार्यक्रम छ कि छैन, आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक यो त संविधानमा कानुनी व्यवस्था त हुनु पर्यो नि। यो मान्यताभित्र मात्रै चाहिँ क्राइटेरिया पूर्व भएको मात्रै सङ्गठन दल हुन्छ भनेर एउटा नियम बनाउनु पर्यो र त्यो दलको नेतृत्व गर्ने योग्यताहरू निर्धारण हुनु पर्यो हैन। कस्तो मान्छेले चाहिँ दलको नेतृत्व गर्न सक्छ, नेता बन्न सक्छ। यहाँ त कस्तो हुन्छ भने चोर डाका तपाईँको अपराधीहरू जो आए पनि सङ्गठन बनाए, निर्वाचन आयोगमा गए दल, अनि त्यो नेता, मैले यो सबै चिजले हामीले अप्ठ्यारो पारिरहेको छ। त्यसकारणले मैले भने एउटा चाहिँ तपाईँको के अरे एउटा योग्यताको मापदण्ड, एउटा दलको परिभाषा हुनुपर्छ अब हैन। अब त्यसपछि जलाधार क्षेत्रको आधारमा चाहिँ हामीले क्षेत्रीय संरचना बनाउँछ। जस्तो कोशी जलाधार, हामी यो अहिलेको संरचनामा जानु हुँदैन। हाम्रो देश जान सक्ने देश होइन। मैले अघि नै भने नि एउटै जलाधार क्षेत्रले थुप्रै संस्कृति विकास गरेको छ, समेटेको छ। जस्तो माथिदेखि तलसम्म एउटा कोशी जलाधार क्षेत्र हुन्छ, एउटा गण्डक जलाधार क्षेत्र हुन्छ, एउटा बागमती क्षेत्र हुन्छ, एउटा कर्णाली जलाधार क्षेत्र हुन्छ। यसले नै सबै मान्छेहरूलाई समेट्छ, विविध खालका मान्छेहरूलाई पनि समेट्छ यसले, र देशको सभ्यता पनि समेट्छ, विविध खालका संस्कृति पनि समेट्छ। र त्यसपछि सरकारी निर्वाचन हाम्रो कुरो किन भन्छ भने निर्वाचनमा निजी पैसा खर्च गर्ने प्रचलन रोकेन भने हैन तपाईको राम्रो मान्छे चुनाव लड्न अब सक्दैन। अहिले देखिराख्नु भएको छैन, अहिले गाविसको अध्यक्ष चुनाव लड्नु पनि 1 करोड खर्च नगरिकन ऊ चुनाव लड्ने सपनै देख्दैन। यसले के गरायो भन्छ भने अब पैसा हुँदैन, पैसा दिन्छ माफियाले, तस्करले, अनि चुनाव लड, त्यसपछि जितेपछि काम गर्नुपर्छ उसको निम्ति, किन पैसा उसँग ल्याछ। त्यसैले अबका जति क्यान्डिडेट जो हामीले देखिरहेका छौँ नि यिनी सबै माफिया र तस्करी उठाएका क्यान्डिडेट हैन। यहाँ राम्रो मान्छे उम्मेदवारै हुन सकिरहेको छैन, भए पनि सबै गुमाएको छ, जित्न सक्दैन। त्यसकारणले प्रचारका सामग्रीहरू राज्यले उपलब्ध गराइदिने र आफ्ना कुरा राख्नुको निम्ति सामूहिक मञ्चहरू उपलब्ध गराइदिने सबै उम्मेदवारलाई। एउटा निर्वाचन क्षेत्रमा 10 जना मान्छे उठेका छन् भने सबै जनता बिचमा 10 जनाले सँगै कुरो राख्छन् अनि सबै कुरो एकैपल्ट सुन्छ मान्छेले। उनलाई चाहिने न्यूनतम प्रचार सामग्री राज्यले उपलब्ध गराइन्छ र निर्वाचनमा चाहिँ निजी खर्चमाथि प्रतिबन्ध लगाउनुपर्छ। र त्यसपछि अब यो आधारमा हामीले शासन प्रणालीलाई अलि नयाँ ढङ्गले अभ्यास गरौँ। त्यो पनि हाम्रो यो यिनै चाहिँ क्राइटेरियाको आधारमा हाम्रो देशमा के शासन, कस्तो शासन प्रणाली चाहिएको, जसले मैले बुझेको प्रजातन्त्र के हो भन्छ भने दल खोल्ने, भोट थाप्ने, अनि चाहिँ तपाईँको बढी मत ल्याएर चुनावमा जाने, वितण्डा मचाउने, त्यसलाई प्रजातन्त्र भनिँदैन। प्रजातन्त्र भनेको मान्छेको खुसी, मान्छेको सन्तुष्टि, उसको अधिकार र ऊ अमाइन चेनसँग बाँच्न पाउने वातावरण, त्यही हो प्रजातन्त्र भनेको। त्यसकारणले त्यो दल खोल्ने र दल चुनाव लड्ने चिजलाई प्रजातन्त्र भनेर हामीले पश्चिमाहरूको गलत कन्सेप्ट बोकेर हिँडिरहेका छौँ। हामी कसरी भन्छौँ हामीले सोच्ने त्यही हो। त्यसकारणले यो मोडेल हामी चाहिँ विकास गर्नुपर्छ। मेरो कुरो त्यति हो होइन, मेरो आफ्नो मोडल होला। अहिले तत्कालै दललाई हामीले निषेध गरेका छैनौँ, तर एउटा चाहिँ परिष्कृत प्रजातन्त्र होइन, यहाँको मान्छे खुसी सुखी हुने प्रजातन्त्रमा भोलि दल नै हुन्छ भन्ने हुँदैन, नहुनु पनि सक्छ। किन यो त एउटा मोडेलको अभ्यास हो। जस्तो दलको अभ्यास हुनुभन्दा अगाडि दलको अभ्यास थिएन संसारमा, अर्कै मोडेलबाट अभ्यास भयो, अहिले दलको अभ्यास भयो, भोलि अर्को मोडेल आउन सक्छ। त्यसकारणले प्रजातन्त्रको पर्यायवाची दल होइन, प्रजातन्त्रको पर्यायवाची देशको स्वाधीनता र मान्छेको खुशहाली, सन्तुष्टि र उसको चाहिँ आत्मसम्मानपूर्ण जिन्दगी हो प्रजातन्त्र भनेको। अब यो सोचबाट हामी अगाडि बढ्नु पर्यो। तपाईँको आर्थिक क्षेत्रमा कुरा गर्दाखेरि हामीले 2-4 वटा कुराहरू, महत्त्वपूर्ण कुराहरू उठाएको छौँ। पहिलो कुरो जस्तो उत्पादन प्रणालीलाई
हामीले माटोको जो पुनरुत्पादन गर्ने क्षमता हुन्छ नि उसको क्षमता त्यसलाई नष्ट हुन नदिने गरी मात्रै त्यो सीमामा मात्रै हामीले विकासको मोडेल बनाउनु पर्छ। जस्तो अहिले अत्यधिक चाहिँ तपाईँको प्राकृतिक स्रोतको दोहन भइरहेछ नि, जस्तो अहिलेको माटो क्यान्सर भयो होइन, माफिया लुटेरहरूले क्यान्सर बनाइदिए पैसाको निम्ति, अधिकतम नाफाको निम्ति होइन। जस्तो रसायन हालेर माटो कस्तो गराइदियो भन्छ भने तपाईँको त्यो रासायनिक मल हाल्नु भएन भने घाँस पनि जाग्दैन होइन। अहिलेको जस्तो खेतहरूमा तपाईँको गङ्गटा, माछा, भ्यागुता, गडेउला, सर्प केही पनि पाउँदैन हो। त्यसले गर्दाखेरि खाद्यान्न एकदम विषाक्त चाहिँ उत्पादन भइरहेको छ र त्यसले हरेक मान्छे रोगी बनाइरहेको छ। त्यस कारण माटोको जो गुण हो नि त्यो पुनरुत्पादन भनेको जस्तो यो साल उत्पादन दियो अर्को साल पनि त्यसले सहज ढङ्गले उत्पादन दिन सकोस् उसको त्यो क्षमतालाई जोगाएर मात्रै हामीले विकासको रूपरेखा तयार पार्नुपर्छ। त माटोको चाहिँ तपाईँको अधिकारमाथि अतिक्रमण गरिनु हुँदैन। यसलाई हामीले माटोको संस्कृति भनेका छौँ। हाम्रो उत्पादन प्रणाली माटोको संस्कृतिमा आधारित हुनु पर्यो होइन। इकोलोजी भन्छन् अहिले होइन, पर्यावरणीय सन्तुलन भन्छन् अहिले। अब त्यसपछि दोस्रो कुरो हामीले सामाजिक अर्थतन्त्र, मैले छोटोमा अघि नै भने समुदाय केन्द्रित अर्थतन्त्रको हामीले उगाद गरिरहेका छौँ। त्यसमा निजी पनि हुन्छ, सरकारी पनि हुन्छ, तर ठुलो अर्थतन्त्र विशेष गरेर कृषि अर्थतन्त्र टोटली समुदाय केन्द्रित हुनुपर्छ, समुदायको हातमा हुनुपर्छ। उत्पादन, विनिमय, वितरण, बजार जे जति गर्नुपर्छ सबै समुदायले गर्छ। त्यो भएपछि उत्पादनमा उसको हात हुने भयो क्या समुदायमा। जस्तो स्थानीय स्वशासनले राजनीतिक पावर उसको हातमा हुने भयो। अब सामुदायिक अर्थतन्त्रले त्यो ग्रासरुटको मान्छेको चाहिँ हातमा अर्थतन्त्र जाने भयो होइन। हामीले सामुदायिक अर्थतन्त्र भन्यौँ होइन आर्थिक क्षेत्रमा। अब राज्य संरक्षित अर्थतन्त्र र यहाँ स्वदेशमा जति पनि उत्पादन हुन्छ त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ र विदेशी मालबाट अतिक्रमण हुन दिनु हुँदैन। त्यस्ता मालमाथि रोकिनुपर्छ। यहाँ भएका जो माल छन् तिनीमाथि अतिक्रमण गर्ने अर्को माल चाहिँ हामीले रोक्नुपर्छ। अब हामीले चाहिँ तपाईँको के अरे चाहिँ आधारभूत, सन्तुलनमुखी र आयातमुखी तीन खालको अर्थतन्त्र भनेका छौँ। अब आधारभूत भनेको हामीसँग तीनवटा क्राइटेरिया हामीले बनाएको छौँ। हामीसँग उपलब्ध भएको स्रोत साधन जो स्वदेशी छ। हामीसँग स्रोत साधन भने के? हामीसँग पानी छ, हामीसँग कृषि जमिन छ, हामीसँग वनजङ्गल छ, हामीसँग पशुपक्षी छन्, हामीसँग जडीबुटी छन्, हामीसँग पर्यटन छ, हामीसँग केही खनिज तत्त्वहरू छन् हो। यसमा आधारित अर्थतन्त्र हो हामीले विकास गर्ने भनेको। किन यो हामीसँग छ होइन। एउटा हामीसँग भएका स्रोत साधन आधारित र हाम्रो पुँजीमा आधारित होइन। हामीले कसैसँग ऋण नलिकन हामीले विकास गर्न सक्ने एउटा मोडालिटी बनाउनु पर्यो र हाम्रो जनशक्तिमा आधारित, विशेष गरिकन हाम्रो प्रविधि, हाम्रो स्रोत साधन, हाम्रो जनशक्ति, हाम्रो प्रविधि र तपाईँको हाम्रो चाहिँ तपाईँको पुँजी, यो चारवटा चिजमा आधारित अर्थतन्त्रलाई हामीले आधारभूत अर्थतन्त्र भनेका छौँ। हामीले सुरुदेखि अहिले प्राथमिक रूपमा ध्यान दिनुपर्ने अर्थतन्त्र यही हो होइन। र दोस्रो अर्थतन्त्र जो हामीसँग व्यापार घाटा छ नि, अहिले त 15 खर्ब नगाइसके यिनीहरूले। अब यो व्यापार घाटा, वैदेशिक व्यापार घाटालाई घटाउनुको निम्ति हामीले निर्यातको निम्ति चाहिँ निर्माण गर्न सकिने चिजहरू के हुन सक्छन्, कुन कुन चिजहरू हामी यहाँ बनाएर चाहिँ हामी विदेश पठाउन सक्छौँ होइन। जस्तो कतिपय चिज एसेम्बल गर्न सकिन्छ, जस्तो मोबाइल जस्ता चिजहरू हुन्छन्, गाडीहरू हुन्छन्, अरू होलान्, उद्योग धन्दाहरू होलान्। र निर्यातमुखी जसले हाम्रो व्यापार घाटा घटाउँछ दोस्रो अर्थतन्त्र। तेस्रो आयातमुखी भनेका छौँ जो हामीसँग छँदै छैन, स्रोत पनि छैन, हाम्रो पहुँच पनि छैन, क्षमता पनि छैन, तर हामीले लिनुपर्ने छ, किन्नुपर्ने छ। यो तीनटा भागमा चाहिँ अर्थतन्त्रलाई बाँडेर हामीले आधारभूत अर्थतन्त्रमै सम्पूर्ण शक्ति लगाउनुपर्छ भन्ने छ होइन हाम्रो। र त्यसपछि हामीले कृषिलाई करमुक्त गर्नुपर्छ भनेका छौँ। कृषि उत्पादनमा कर राज्यले लिनु हुँदैन होइन। किन भन्छ भने एउटा नैतिक समाजले विशेष गरिकन कृषिसँग जोडिएको जो खाद्यान्न भन्छ नि, मान्छेले साँझ बिहान खानुको निम्ति उत्पादन गर्ने चिजमा राम्रो राज्यले, नैतिक राज्यले कर लगाउँदैन होइन। त्यो लुटिराख्नु गर्ने काम हो। कृषिलाई करमुक्त गर्नुपर्छ, करमुक्त कृषि। अब त्यसपछि चाहिँ बजेट, देशको बजेटको 60% अनिवार्य रूपमा विकासमा लगानी र जो ब्याङ्कहरूबाट जो कर्जा प्रवाह हुन्छ त्यसको 60% अनिवार्य रूपमा उत्पादनमा लगानी, उत्पादन र निर्माणको निम्ति लगानी होइन। यो सुदखोरीको निम्ति ब्याङ्कले चल्न दिनुहुन्न होइन। चर्को ब्याजमा लगाउनुको निम्ति मात्रै ब्याङ्क सिस्टम अगाडि बढाउनुहुन्न। अब त्यो ब्याङ्क वा सहकारीले कमसेकम आफ्नो कर्जा प्रवाहको 60% रकम उत्पादनमा लगाएकै हुनुपर्छ, न त त्यसलाई संस्थाहरू चल्न दिनु हुँदैन। अब ब्याज दर 5%मा घटाउनुपर्छ भन्ने छ हाम्रो। अब बाह्य लगानी जो हुन्छ नि विदेशबाट हुने जो लगानी छन् त्यसमा 25%
नेपालको सेयर अनिवार्य हुनुपर्छ, अनिवार्य रूपमा नेपालको सेयर हुनुपर्छ र 15 वर्षपछि त्यो प्रोजेक्ट विदेशीले नेपाललाई सुम्पेर जानुपर्छ, हस्तान्तरण गर्नुपर्छ हैन, सधैँभरि बस्न पाइँदैन। अब त्यसपछि चाहिँ विकट पहाडी ठाउँहरू जहाँ चाहिँ यातायात छैन, साह्रै विकट दुर्गम ठाउँ छन्, तर त्यस्ता ठाउँमा के हुन्छ भने एकदम मौलिक खालका वेशभूषा छन्, मौलिक खालका खानपान छन्, मौलिक खालका चाहिँ घरहरू छन् हैन, सानसाना खोला छहराहरू छन्। यो सबै चिजलाई कुटीर उद्योगमा परिणत गर्ने, यिनी सबैलाई कुटीर उद्योग घोषित गर्ने। जस्तो हाम्रो आफ्नो मौलिक खानपान पनि एउटा कुटीर उद्योग हुने भयो हैन, त्यो त एउटा ठुलो पर्यटन स्थल बन्छ हैन। जस्तो हाम्रो वेशभूषा पनि त्यो बन्ने भयो। अब सानसाना खहरा छन् भने जस्तो टर्बाइनहरू चलाएर चाहिँ जस्तो मिल चलाउन सकिन्छ, घट्टहरू चलाउन सकिन्छ, बिजुली सानसाना उत्पादन गर्न सकिन्छ। माने विकट पहाडी क्षेत्र, सिङ्गो क्षेत्र जहाँ जहाँ स्रोतहरू छन् त्यसलाई कुटीर उद्योग रूपमा घोषणा गर्ने र पेट्रोलियम पदार्थको परनिर्भरता हटाउँदै यसको अन्त्य गर्नको निम्ति ऊर्जालाई एउटा बहुपक्षीय ऊर्जाको नीति अगाडि बढाउने, विशेष गरी पानी केन्द्रित हैन। जस्तो सिँचाइमा पानी एउटा जलनीति छ हाम्रो, जस्तो सिँचाइमा पानी, विद्युत उत्पादनमा पानी, जहाजमा पानी, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको यातायातमा पानी हैन। पानीलाई एउटा बहुमुखी एउटा नीतिबाट अगाडि बढाउने, पेट्रोलियम आयात जो हामीले गरिरहेको छौँ नि अहिले, यो पूर्ण रूपमा तपाईँको अन्त्य गर्ने। र त्यसपछि यो आर्थिक क्षेत्रमा चाहिँ हाम्रो अर्को चाहिँ हामीले नयाँ ल्याएको चिज के छ भन्छ भने जस्तो मान्छेले कुनै पनि श्रम र पेसाको विशिष्टीकरण भनेका छौँ हामीले। एउटा श्रम र यहाँ कस्तो छ नेपालमा हुन्छ भने जोसँग पैसा छ त्यो मान्छेले 50वटा व्यवसाय गरिरहेछ हैन, पैसा हुनेले बेदखली गरेर 50वटा व्यवसाय गरिरहेछ। जस्तो सुपरमार्केट पनि त्यसैको छ, सुन्नुहोस् है, त्यसैले ठेकेदारी गरिरहेछ, त्यसैले उद्योग बनाइरहेछ, त्यसैले कृषिमा हात हालिरहेछ। अनि चाहिँ मान्छेहरूको ठुलो सङ्ख्यालाई बेरोजगार बनाइदिए, सक्नेले जतातिर पनि मिच्ने बलबिजाइ गर्ने हैन, नसक्ने सबैतिरबाट चाहिँ सिद्धिने स्थिति आयो। त्यस कारणले श्रमलाई पनि विशिष्टीकरण गर्नु पर्यो। जस्तो दक्ष बनाउनु पर्यो त मान्छेलाई हैन, जसले जे श्रम गर्छ त्यो ठाउँमा त मान्छे दक्ष हुनु पर्यो। र पेसाको विशिष्टीकरण एउटा मान्छेले गरोस्, देशभरि 75-77 जिल्लामा गरोस्, तर एउटा पेसा गरोस्। त्यो भएपछि अरू ठाउँमा अर्कोले गर्छ हैन। सुपरमार्केट चलाउने मान्छेले ठेकेदारी गर्न पाइँदैन हैन, रोडको ठेका लिन पाइँदैन। रोडको ठेका त अर्को मान्छेले गर्नु पर्यो जसले काम पाइरहेको छैन। रोडको ठेका गर्ने मान्छेले तपाईँको गाडी चलाउनु पाउँदैन हैन, त्यो अर्को मान्छेले अवसर पाउनु पर्यो। त्यसकारणले पेसाको विशिष्टीकरण गर्ने एकदमै जरुरी छ। र हामीले यसमा अन्तिममा यसमा जोडेको एउटा अर्को महत्त्वपूर्ण कुरा, हामीले गरिबी निवारणको निम्ति एउटा चाहिँ के अरे चाहिँ कोषको हामीले परिकल्पना गरेका छौँ। माने व्यक्तिदेखि लिएर संस्थाहरू, कम्पनीहरू, राज्य जति पनि निकायले वर्षमा आफ्नो खुद नाफा, आफ्नो खर्च सबै कटाएर जो चोखो बचत गर्छन् नि, त्यो बचतको निश्चित प्रतिशत राज्य कोषमा जम्मा गर्नुपर्छ। नाफाको निश्चित प्रतिशत, हामीले प्रतिशत किटान गरेका छैनौँ होला, 2% होला, 1% होला, निश्चित प्रतिशत राज्य कोषमा, गरिबी कोषमा जम्मा गर्ने र त्यो कोषबाट नेपालमा गरिबी उन्मूलनको निम्ति चाहिँ एउटा अभियान चलाउने हैन। जो गरिबी छ नि यसलाई हटाउनुको निम्ति अब के गर्नुपर्छ त्यो त्यसको निमित्त कोष, मैले गरिबी निवारणमा राज्य मात्रै होइन कि प्रत्येक नागरिकको जवाबदेहिता छ, त्यो भावनाको विकास गर्न जरुरी छ हैन। मसँग अलिकति पैसा छ, मैले 100 रुपैयाँ दिएर चाहिँ त्यो गरिबी हटाउन मद्दत हुन्छ भने मैले 100 रुपैयाँ दिनु पर्यो हैन, त्यो साझेदारी हो मेरो। अब यो ढङ्गले एउटा चाहिँ आर्थिक विकास गरेर जानुपर्छ र यो अनुत्पादक सबै हामीले बन्द गर्नुपर्छ। यो पश्चिममा मोडेल आएको छ नि, जस्तो पेप्सी कोलाको कारखाना पनि कोही विकास हो, गोर्खाको उद्योग पनि कुनै विकास हो हैन। यस्ता चाहिँ तपाईँको यो चाहिँ माफियाहरूले लुट्ने, कमजोर देशलाई लुट्ने जो मोडेल आएको छ नि, यसलाई टोटल्ली नेपालबाट बन्दै गर्नुपर्छ र हामीले जे चाहेको हामी त्यहाँबाट जानुपर्छ। अब म अन्त्यमा एउटा धेरै अब उसमा जान्न जस्तो मैले सामाजिक सांस्कृतिक उसमा चाहिँ हामीले केही नीति बनाएका छौँ। अब धेरै छन्, म छोटकरी मात्रै भन्छु। जस्तो शब्दकोशमा मातृभाषाको प्रवेशलाई प्राथमिकता दिनुपर्छ। नेपालका जति मातृभाषा भन्छन् हामीले अङ्ग्रेजी रोक्नु पर्यो। यहाँ कस्तो चल्यो भन्छ भने अङ्ग्रेजी र हिन्दीबाट, फारसीबाट शब्द हालिरहेको छ शब्दकोशमा। हाम्रो देशमा यत्रो मातृभाषा छ, मैथिली छ, नेपाल भाषा छ, अरू गुरुङहरूका भाषा छन्, राई लिम्बूका भाषा छन्, तामाङ भाषा छन्। त मातृभाषाबाट नेपालको जो राष्ट्रिय भाषा थिए यसमा छ शब्दकोश सबैको भाषा भन्यो भने यही सबैको निम्ति एउटा चाहिँ साझा भाषा भन्छ, सजिलो पनि हुन्छ। त्यसकारणले भाषा विज्ञानमा चाहिँ मातृभाषाहरूबाट
शब्दकोशमा चाहिँ मातृभाषाहरूको शब्दहरूलाई प्रवेशलाई प्राथमिकता एक र मातृभाषामा हुने पढाइ र सिकाइलाई अनिवार्य गर्ने। किन भन्छ भने हेर्नुहोस्, भाषा चाहिँ मैले जो बोल्छु त्योभन्दा अर्को भाषाबाट मैले पढेँ भने जति मैले पिएचडी गरेँ पनि मैले ठिक ढङ्गले बुझ्न सक्दिनँ। त्यसैले मातृभाषाको पढाइलाई अनिवार्य गर्नुपर्छ, त्यो उच्च शिक्षासम्मै अनिवार्य गर्नुपर्छ। अब प्राचीन काष्ठकला, चित्रकला, प्रस्तरकला, धातुकला, माटोकला प्रविधि र लगायतका जो प्रविधिहरू छन् नि, अब यिनको संरक्षण र विकास गर्नका लागि त्यसै अनुसारको शिक्षा, सिप र तालिमको व्यवस्था गर्नुपर्छ। हाम्रो प्राचीन मौलिकतालाई जोगाउनुको निम्ति यसलाई शिक्षा प्रणालीमा ढाल्न एकदमै जरुरी देखियो। यो सब मर्दै गयो, सब हराउँदै गयो। अहिले केही मान्छेहरूले आफ्नो पुर्खाले गरे ड्युटी धानिरहेछ हैन, तर राज्यले प्रोत्साहन कहीँ पनि दिँदैन। यस्तो कलाकृति हामीसँग हैन, यसलाई एउटा शिक्षा प्रणालीमै ढालेर हामी चाहिँ विकास गर्नुपर्छ यसको। अब त्यसपछि अब यो जो भौतिक सम्पदाहरू छन् नि, यिनको मौलिकतालाई जोगाएर राख्नुको निम्ति यसमा चाहिँ जस्तो हुन्छ नि त, यसमा कृत्रिमता चाहिँ को अतिक्रमण गर्न दिने। जस्तो कतिपय ठाउँमा मन्दिरहरू छन्, स्तूपहरू छन्, अथवा चाहिँ किराँत धर्म संस्कृति सम्बन्धित चिजहरू छन्, त्यहाँ कस्तो गरिदिरहेछ भन्छ भने जस्तो पिच बनाइदिन्छ, त्यसले त ठुलो नोक्सानी गर्छ। पिच बाटो बनाइदिन्छ, रेस्टुरेन्ट बनाउँछ हैन, गार्डन बनाउँछ हैन, पार्टी प्यालेस खडा गर्छ एउटा सांस्कृतिक सम्पदाको वरिपरि। यसले गर्दाखेरि त्यो पैसाले अत्यन्तै नराम्रोको अतिक्रमण गरिरहेछ। मलाई त के लाग्छ, हाम्रो नीति त के छ भन्छ भने काठमाडौँ जस्तो ठाउँमा काठमाडौँलाई प्रशासनिक चाहिँ केन्द्र बनाउने होइन, काठमाडौँलाई सांस्कृतिक सहर घोषणा गर्नुपर्छ। काठमाडौँलाई सांस्कृतिक विश्वको ठुलो सांस्कृतिक सहरका रूपमा विकास गर्नुपर्छ। यहाँबाट प्रशासनिक निकाय सबै निकाल्नुपर्छ हैन, यहाँबाट राजनीति गर्ने होइन। काठमाडौँ त नेपालको सभ्यता र संस्कृतिको धरोहर हो, यसलाई कसरी बचाउने भन्ने पो हामी ध्यान दिनु पर्यो हैन। जस्तो तिरहुराकोट, लुम्बिनी हैन, कसरी संरक्षण गर्ने त्यो नीति हुनु पर्यो हैन। पोखरालाई चाहिँ पर्यटन सहर बनाउनु पर्यो हैन। प्रशासनिक ठाउँ बनाउन सक्छन् भने जुन ठाउँमा चाहिँ त्यस्तो भूगोल छ अथवा जहाँ चाहिँ अरू चिजको अतिक्रमण हुँदैन, प्रशासनिक निकाय राख्ने त्यहाँ हो। यो एउटा सोच बनाउनुपर्छ, क्लियरली स्पष्ट बनाउनुपर्छ। त्यसपछि परम्परागत खाना, वेशभूषा, बाजागाजा, नृत्य, भाषा, घर बस्तीको बनावट सबैलाई जोगाएर राख्नुको निम्ति यसलाई पनि एउटा सिप, शिक्षा र प्रचार प्रसारको एउटा भनौँ न राज्यको नीतिभित्र बनाएर लैजानुपर्छ। यो मान्छेले आफूले सकेको गर भनेर हुँदैन, यसमा राज्य लागिराख्नुपर्छ। नत्र मैले सुरुमा भने नि, नत्र त्यो पुनर्जागरण आन्दोलन कतै पनि जाँदैन, कहीँ पनि कुरा गर्ने कहाँबाट पुग्ने। त्यसको निम्ति राज्य लाग्नु पर्यो, हामी मात्रै लागेर पुग्दैन, राज्य लाग्नु पर्यो यो सबै यो जोगाउनुको निम्ति। त्यसपछि अब जस्तो विदेशी संस्कार, संस्कृति, आचार विचारको जो रोग छ, अतिक्रमण छ, यसमाथि रोक, जैविक एवं भौतिक परिवेशका बीचको सन्तुलनमा आधारित र संस्कार संस्कृतिको संरक्षण। मैले अघि नै भने नि इकोलोजीको, माटोको संस्कृतिको कुरा गरेँ। यसमा एउटा साह्रै महत्त्वपूर्ण कुरो के छ भन्छ भने हाम्रो संस्कृति कस्तो संस्कृतिको बढी संरक्षण हुनु पर्यो भने जसले जीवजन्तुको संरक्षणको पनि पक्ष पोषण गरिरहेको छ, जसले हाम्रो चाहिँ पहिचान पनि दिइरहेको छ हैन, जसले वनस्पतिदेखि लिएर जड पदार्थ सबैको चाहिँ संरक्षणको कुरा गरिरहेको छ। त्यस्तो संस्कृति हामीसँग धेरै छ हैन। मानवीय मात्रै होइन, एकदम प्राकृतिक सन्तुलनमा आधारित संस्कृति हामीसँग धेरै छ। त्यो संस्कृतिलाई खोजेर कसरी हाम्रो चेतनालाई त्यो ढङ्गले उठाउने भन्ने एउटा हाम्रो ठुलो चाहिँ समस्याको विषय छ। अब यस्ता धेरै चिजहरू छन्, आर्थिक, राजनीतिक, सामाजिक, म अरू डिटेलमा जान्न। जस्तो हाम्रो अर्को चाहिँ सामाजिक प्रणाली पनि छ, हामीले आत्मिक तथा नैतिक प्रणाली पनि भनेका छौँ, वातावरणीय प्रणाली छ। जस्तो आत्मिक नैतिक प्रणालीतिर मैले सुरुमा भने मान्छेको सोच बदल्न कति गाह्रो छ भन्छ भने अहिलेको मान्छे अधिकारको कुरा मात्रै गर्छ। मान्छे मात्रै होइन, कुनै दल, कुनै संस्था, कुनै समुदाय, कुनै व्यक्ति अधिकारको कुरो मात्रै गर्छ। मानव त्यो मात्रै बाँच्नुपर्छ, त्यो मात्रै मान्छे हैन, उसले कर्तव्यका कुरा गर्दैन। किन हामीले पश्चिमा चिन्तनले त्यो बनायो, मैले मेरो कुरा गर्छु, मैले चाहिँ घरमा आफ्नो सदस्यको कुरा गर्दैन, मैले तपाईँको पनि कुरा गर्दैन। मान्छेलाई पुरै चाहिँ तपाईँको निकृष्ट बनाइसके यिनीहरूले। अनि त्यसैले गर्दाखेरि यो अधिकार केन्द्रित जो बर्बर मान्छे छ नि, यो मान्छेलाई कसरी कर्तव्यनिष्ठ मान्छे बनाउने, हाम्रो चिन्ता त्यहाँ हो। हामीले कर्तव्यनिष्ठ मान्छे नबनाउँदासम्म हामी समाज र देश बनाउन सक्दैनौँ। किन हामीले के बुझ्नु पर्यो, बुझाउनु पर्यो भन्छ भने तपाईँ त यो समाजमा बस्नुभएको छ भने यो समाजभित्र त तपाईँ जस्ता करोडौँ मान्छे छन् भने तिनको चाहिँ हित अथवा तिनको मर्यादा तपाईँले हेर्ने कि नहेर्ने, मैले हेर्ने कि नहेर्ने हो, त्यहाँ आउँछ कर्तव्यको कुरा। तपाईँ एउटा देशको नागरिक हुनुहुन्छ, त्यो नागरिक भएको नाताले हैन तपाईँले देशको हित हेर्ने कि नहेर्ने,
अनि सबै अधिकारी मात्रै चाहिने भएपछि कसरी चल्छ? संसार कसरी चल्छ? परिवार कसरी चल्छ? जस्तो व्यक्तिले आफ्नै अधिकारलाई मात्रै सबै पुरा गर्ने हो भने परिवार कसरी चल्छ? समाज कसरी चल्छ? देश कसरी चल्छ? हैन, राष्ट्र कसरी चल्छ? केही पनि चल्दैन। यो आक्रमण हो, यो पश्चिमाहरूको आक्रमण हो। उनीहरूले हामीलाई छिन्न भिन्न पार्नको निम्ति हाम्रा संस्कार, आचार विचार, मूल्य, मान्यता, नैतिकता सबै ध्वस्त बनाएका छन्। हो, यसलाई कसरी ठाउँमा ल्याउने भन्ने ठुलो समस्या छ। त्यसकारणले हाम्रो निष्कर्ष के हुन्छ भने जस्तो अहिलेसम्म हामीले त्यो बहस पनि सुनेका छैनौँ, यसलाई हामीले एउटा प्रणालीकै रूपमा विकास गर्नुपर्छ। यो अति उपदेश दिएर मात्रै हुँदैन, आत्मिक तथा नैतिक प्रणाली भनेर एउटा सिस्टमकै विकास गरेर त्यो सिस्टमभित्र मान्छेलाई अब लैजानुपर्छ। त्यो नगरिकन हामी मान्छेलाई चाहिँ ठाउँमा ल्याउने एकदमै गाह्रो छ। यहाँसम्म हामीले सोचेका छौँ, बहस गरेका छौँ। विस्तृत रूपमा बुदामा जस्तो आर्थिक पाटोमा के हो, जस्तो कुन कुन क्षेत्र कसरी गर्न सकिन्छ, अब त्यो प्लानिङको अर्को कुरा आउँछ, त्यो हाम्रो छुट्टै पत्र छ। अब हामी त्यहाँ आज नजाउँ। अन्त्यमा हजुर मैले अन्त्यमा तपाईँले भन्नु सक्छु, अब यो सबै काम त अब यो राज्य प्रणालीबाट त हुँदैन हैन। म विकल्प हुँ भने कुनै अर्को मान्छेले यो कुरो त गर्दैन। यो हाम्रो दीर्घकालीन लडाइँ हो, यो लडाइँको लक्ष्यलाई हामीले यो साह्रै महत्त्वपूर्ण हाम्रो मात्रै चाहिँ तपाईँको नीति हो भनौँ न। हाम्रो नीति के हो हुन्छ भने हामीले गणराज्य समाज व्यवस्था भनेका छौँ। त्यो भनेको गणतन्त्र राजतन्त्र भने होइन। गणराज्य समाज भनेको के हो हुन्छ भने गण भनेको नागरिक हो, त्यो नागरिक नै समाज हो। यो सम्बन्ध हामीले देखाउन खोजिरहेको छौँ है। जस्तो प्रजातन्त्र भन्छ नि यिनीहरू, प्रजातन्त्रको सम्बन्ध कहाँ हुन्छ हामीले त्यो देखाउन खोजिरहेका छौँ। गण भनेको समाज हो, किन त्यो गण मिलेरै समाज भन्छ। र समाज भनेको त्यसको प्रशासनिक कानुन रूप राज्य हो। राज्य भने छुट्टै केही पनि होइन हैन, त्यही समाज नै राज्य हो। र त्यसकै चाहिँ तपाईँको जगमा टेकेर एउटा प्रशासनिक निकाय बनेको हुन्छ जसलाई हामीले राज्य भन्छौँ, र त्यो राज्य नै देश हो। त्यसैले गर्दाखेरि अब एउटा नागरिक, समाज, राज्य र देशको अविच्छिन्न जो सम्बन्ध हो नि, अविच्छिन्न सम्बन्ध भनेको यो चारवटै पक्षको भलाइ, चारवटै पक्षको हितलाई पक्षपोषण गर्ने जो सिस्टम छ त्यसलाई हामीले गणराज्य समाज भन्यौँ। अब गणराज्य समाजको राजनीति कस्तो हुन्छ, अर्थनीति कस्तो हुन्छ, सामाजिक सांस्कृतिक नीति कस्तो हुन्छ, मैले छोटकरीमा अघि नै भने, हामी त्यो विस्तृत रूपमा पछि जाउँला। र यसमा चाहिँ अब हामीले अलिकति चाहिँ यसमा अगाडि बढ्नुको निम्ति अब गर्ने के त कसरी जाने, जस्तो यो त हाम्रो अलिकति दीर्घकालीन लडाइँ भयो। अब अहिले तत्काल दीर्घकालीन लडाइँ भनेर यो हामीले कुरा मात्रै गर्ने, प्रचार मात्रै गर्ने, अब देश भाँड्ने मान्छेले भाँडिराख्ने त हेरेर त बस्ने कुरा आएन। त्यस कारण अहिले इमिडिएटली अब त्यस्तो केही स्थिति आयो भने यो अगाडि बढ्नुको निम्ति, बाटो खोल्नको निम्ति हामीले 5-7 कुराहरू उठाएको छौँ। हामीले अहिले तत्कालको समाधान भनौँ न, जस्तो तत्कालको समाधान भनेको 12 बुँदेपछिको च्याप्टरलाई अन्त्य गर्नको निम्ति मात्रै। अब त्योभन्दा अगाडि धेरै चिज छ। हामीले उठाएका कुराहरू के हुन्छ भने पहिले एउटा मूल राष्ट्रिय नीति बनाएर, राष्ट्रिय नीति भनेको हाम्रो सुरक्षा नीति, हाम्रो विदेश नीति, हाम्रो स्वास्थ्य नीति, हाम्रो शिक्षा नीति हैन, अथवा चाहिँ हाम्रो प्रविधि नीति, हाम्रो बैंकिङ नीतिदेखि लिएर सारा नीतिहरू कस्तो हुने भन्ने एउटा मूल नीति बनाएर त्यो मूल नीतिलाई अगाडि बढाउने गरी एउटा राष्ट्रिय सरकारको गठन हुनुपर्छ पहिलो स्टेपमा। र त्यसले के काम गर्नुपर्छ? एक, यिनी अहिलेसम्मका विशेष गरिकन अब गर्न त लामो समयसम्मका गर्नुपर्छ। यो 47 सालपछि सत्तामा आएका यिनी लुटेराहरू, यिनी अपराधीहरू हैन, यिनी चाहिँ देशद्रोहीहरूको पहिले यिनको सम्पत्ति जफत गरिकन यिनलाई कारबाही गर्नुपर्छ र बाहिर भाग्नबाट यिनलाई रोक्नुपर्छ। सुरुमै बाहिर भाग्नबाट रोकेर यिनको सम्पत्ति राष्ट्रियकरण गरेर यिनलाई पनि दण्डित गर्नुपर्छ। अब त्यो मैले किन भनेको बदलाको निम्ति होइन कि हामीले अपराधलाई दण्डित गर्ने संस्कार बसाल्न सकेनौँ भने भोलिको पिँढीले हामीलाई पनि विश्वास गर्दैन। किन अहिलेसम्म हुँदै आयो, त्यही आछ। किन अहिलेसम्म सूर्यबहादुर 2-4 जना पञ्चले लुटे, बहुदलपछि तिनै प्रधानमन्त्री भए। काङ्ग्रेसले लुट्यो, एमालेको पनि त्यही साथी भयो, एमाले पनि मिलेर लुट्यो। एमाले लुट्यो, माओवादीले पनि त्यही गर्यो, माओवादी लुट्यो। सबैले लुट्ने अनि सत्तामा जानको निम्ति अर्कालाई गाली गर्ने, सत्तामा गइसकेपछि मिलेर देश लुट्ने। कुनै पनि अपराधमाथि कारबाही भएन नेपालमा। र यसले एउटा मनोविज्ञान के बन्यो भन्छ भने जसले जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान बन्यो मान्छेको। यसलाई तोड्नको निम्ति अपराधीहरूलाई दण्डित गर्नै पर्छ एउटा। र यदि हामी अब राम्रो ढङ्गले देशभित्र चाहिँ हामी आफ्नो विवेकले,
आफ्नो प्रयत्नले अगाडि जाने हो भने इन्डियासँगको सिमाना कुनै पनि हालतमा बन्द गर्नुपर्छ। किन नेपालको अस्थिरता र नेपालभित्र हुने सबै प्रकारका अपराधहरूको स्रोत इन्डियासँगको खुला सिमाना हो। यसलाई बन्द नगर्ने मान्छेले देश बनाउँछु भन्ने कुरा गर्न हुँदैन। यो ठुलो समस्या हो। तेस्रो चाहिँ तपाईँको नक्कली नागरिकता छानबिन हुनुपर्छ। हामी विदेशी बोक्न सक्दैनौँ होइन। विशेष गरेर 35-36 सालपछि यो जनमत सङ्ग्रहपछि जो इन्डियनहरूलाई नागरिकता दिने भोट चल्यो नि, यो छानबिन हुनुपर्छ र एउटा निश्चित चाहिँ तपाईँको समय चाहिँ किटान गरिकन, वर्ष किटान गरिकन अब त्यो नक्कली नागरिकताहरू सबै अब चाहिँ खारिज गर्ने एउटा प्रक्रियातिर जानुपर्छ। नत्र देश शान्त हुँदैन, किन विदेशीहरू धेरै आइसके होइन। अशान्त बनाउनु नै तिनै हो। भोलि चाहिँ विदेशीले प्रयोग गर्ने त्यसैलाई हो। त्यही इन्डियनलाई प्रयोग गर्छ, त्यही चाहिँ तपाईँको तिब्बतियनलाई प्रयोग गर्छ, अनि त्यही चाहिँ कोही रोहिङ्गाले ल्यायो होला त्यसलाई प्रयोग गर्छ, कसैलाई प्रयोग गर्छ। नागरिकता छानबिन हुनुपर्छ। र अब तेस्रो हामीले तत्कालै तुरुन्तै स्वदेशी उत्पादनलाई राज्यले संरक्षण दिने घोषणा गर्नुपर्छ। भन्नुको मतलब हामी कहाँ हाम्रा नेपालीहरूले जो उत्पादन गरेका छन् त्यसको बजारलाई अतिक्रमण गर्ने गरी बाहिरबाट आउने सामानमा रोक लगाउनुपर्छ। बजार त स्वदेशी उत्पादन पाउनु पर्यो होइन। पहिले हामीले ल्याउने भने त हामीसँग नभएको चिज हो, भएको चिज हामी किन ल्याउने होइन। यसको बजार हुनु पर्यो र कृषिलाई करमुक्त घोषणा गर्नुपर्छ। र मैले अघि नै पनि भने वार्षिक बजेट 60% विकासमा विनियोजन गर्नुपर्छ हजुर होइन। र अब कूटनीतिक नियोगहरूका लागि जो विदेशी दूतावासहरू छन् नि, यिनको निम्ति आचार संहिता बनाउनुपर्छ कठोर। आचार संहितामा नबस्ने दूतावास बन्द गर्नुपर्छ र गैर सरकारी संस्थाहरू टोटली खारेज गर्नुपर्छ। यति काम गरेनौँ भने हामी अगाडि बढ्न असम्भव छ। मैले पूर्वाधार भने है। अब गर्ने काम त धेरै छन् अरू होइन, धेरै छन्। मैले भने त्यो गर्नको निम्ति पनि बाटो खोल्नको निम्ति यिनी जरुरी भए, नत्र भोलि अवरोध यसैले पार्छ। यिनी भ्रष्टाचारीहरूले पार्छन्, यिनी देशद्रोही, यिनी विदेशी दूतावास, यिनी एनजिओ आइएनजिओहरू होइन। अनि यही विदेशी आयात जो हुन्छ नि, यो सबैले हामीलाई यस्तो जन्जालमा फसाउँछ, हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारण यो बाटोतिर अगाडि बढ्नको निम्ति राष्ट्रिय सरकार अहिलेको तत्कालको आवश्यकता हो। तर लक्ष्य हाम्रो मैले भने नि व्याख्या गरेँ नि, यो दिशातिर एउटा गहिरो छलफलबाट अब एउटा सोचबाट गएनौँ भने देश काम लाग्दैन। र हामीले सिक्नुपर्छ। मैले सुरुमै एउटा कुरा भने, मैले त्यसलाई दोहोऱ्याउँछु, त्यो यो महत्त्व दर्शाउनु। मैले कहाँ दोहोऱ्याउँछु त भन्छ भने, जस्तो चीनले अमेरिकालाई किन टेर्दैन। अमेरिका चाहिँ तपाईँको उही चाहिँ गर्जिने बादल बर्सिन्न भन्छन् नि, अमेरिका त्यस्तै भइसक्यो। किन चीनले सबै आफ्नो विकास गरिसक्यो। उसको औषधि विज्ञानलाई होइन चाइना स्टडी भन्छ, संसारभरि सबैले चाहिँ कपी गरिरहेछन्। उसको टोटल औषधि शास्त्र आफ्नो डेभलप भयो। 30 वर्ष भयो उनीहरू त्यहाँ लागेको, 28 वर्ष भयो। उसको आफ्नो औषधि विज्ञान छ, उसको आफ्नो इकोनोमिक अर्थतन्त्रको मान्यता छ, उसको आफ्नो पोलिटिकल सिस्टम छ। त्यस कारणले त्यहाँभित्र पेन्टेड गर्ने चाहिँ पश्चिमाहरूको ठाउँ नभएको हुनाले चीनले टेर्दैन। रुसले अस्ति भर्खरै आफ्नो सुरक्षा रणनीति सार्वजनिक गर्यो। त्यहाँ के भन्यो, साह्रै महत्त्वपूर्ण एउटा भनेको छ, रुसलाई पश्चिमा प्रभावबाट मुक्त गर्ने। पश्चिमा प्रभावबाट मुक्त रसिया हो। त्यो सेक्युरिटी चाहिँ तपाईँको डकुमेन्ट्समा त्यो पुतिनको त्यो उसले सामेल गरेर पारित गरे। उनले के भनेका छन्, शिक्षा, स्वास्थ्य, विदेश नीति, सुरक्षा जति पनि क्षेत्रमा पश्चिमा कन्सेप्ट बोक्यौ नि, यो सबै खारेज हो। त्यसकारण रुस चाहिँ नहल्लिने भयो। इरानको कुरो त्यही हो, मैले भनिसकेँ हो। त्यस कारणले लडाइँ मौलिकताको हो। हाम्रो के हो, हामी त्यहाँ जाउँ। धेरै चिजहरू पछि मूर्त हुँदै जालान्। र मैले गरेका कुराहरूभित्र पनि यसलाई अझै लामो व्याख्या गर्ने हो भने होइन, यो 6-7 पटक बस्नुपर्छ। किन हामीले बुदामा विहीन ढङ्गले हामीले दस्तावेज बनाएका छौँ। अब हामीले त्यो दस्तावेज सबैको बिचमा लैजान्छौँ, छापेर लैजान्छौँ। त्यस कारणले मेरो सबैसँग अनुरोध के हो भन्छ भने, यो बाहिर विकल्प भनेर यो जो ठगी एउटा धन्दामा मान्छे हिँडेको छ नि होइन, म मन्त्री भएपछि सबै भइजान्छ होइन। दल खराब हो, व्यक्ति खराब हो, सिस्टम त राम्रो। एक थरी मान्छेहरू दललाई दोष देखाएर यो पश्चिमा जो चाहिँ पाप छ नि, यो सिस्टमको नाममा, थटको नाममा, सिस्टमको रूपमा पश्चिमाले जो पाप बोका छन् नि, यसलाई जोगाउने खेलमा एक थरी दलालहरू लागिरहेछन् यो सडकमा उफ्रेर होइन। उनले के भ्रम सिद्धान्त गर्न खोजेका छन्, सिस्टम त राम्रो। सिस्टम कहाँ खराब हुन्छ, व्यक्ति पो खराब हो। यो झुटो। त्यस कारणले हाम्रो सिस्टम के हामी त्यहाँ जाने हो, हाम्रो थट के हामी त्यहाँ जाने हो होइन, नेपाल थट के हामी त्यहाँ जाने हो। त हाम्रो लडाइँ यहाँ भएको हुनाले अरूको भन्दा विशेष खालले फरक छ। हामी यो अभियानमा, यो लडाइँमा कुनै पनि हालतमा अगाडि बढ्छौँ र हामी धेरै ठुलो एउटा शक्ति सङ्गठन पनि हामीले बनाइसकेका छौँ। अब योभन्दा बाहिर भट्की नहुन्न भने चाहिँ मेरो सबैसँग अनुरोध छ। अत्यन्त महत्त्वपूर्ण कुराकानी गर्नुभयो र समग्रमा राजनीति, कूटनीति, आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति
यी जम्मै कुराहरू आए। अन्त्यमा चाहिँ अहिले यहाँले भने जस्तो जसरी जनता एक प्रकारका मानिसहरूबाट भ्रममा छन् नि, जस्तै सिस्टम कहिले पनि खराब हुँदैन, व्यक्ति चाहिँ खराब हो, सिस्टम खराब होइन भन्ने एक थरीका मानिसहरूको भनाइ। त्यसै गरी अर्को अहिले नेपालले जुन प्रकारको समस्या भोगेको छ 2007 साल पछिका परिवर्तनहरूमा जुन प्रकारको मानवीय र आर्थिक क्षति भयो, मुख्य नारा भने चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता, यो तीनटा कुरालाई हटाइयो भने सम्पूर्ण समस्याको समाधान हुन्छ भनेर जे आवाजहरू उठाइरहेका छन्, यो विषयमा चाहिँ नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ? होइन, यस्तो छ, यो जस्तो यसको महत्त्व जस्तो एउटा अवधिको निम्ति छ। मैले सुरुमा भने नि जस्तो 12 बुँदेको खारिजको कुरा गरेँ होइन, त्यो त एउटा चरणको समस्याको कुरा भयो। नेपालको समस्या त त्यहाँ गएर त टुङ्गिँदैन। नेपालको समस्या त ज्वरो त धेरै अगाडिसम्म छ। त्यस कारणले गर्दाखेरि चरणको मात्रै कुरा गर्दाखेरि त्यो चिजको महत्त्व हुन्छ। जस्तो तपाईँ संहिता भन्नुभयो नि, मैले अघि नै सुरुमै भने जस्तो मिश्रित समाज एउटा ऐतिहासिक सम्बन्ध, ऐतिहासिक इतिहाससँगको अविच्छिन्न सम्बन्ध होइन। अब समन्वयात्मक एउटा विकासको धारा, यो सबै चिजले हाम्रो समाजलाई एकीकृत समाज बनाएको छ। यहाँ संहिताको औचित्य पनि छैन, त्यो काम पनि लाग्दैन होइन। यो त विदेशीले नेपाललाई खण्डित गर्न थोपरेको कुरा हो। अब जस्तो हाम्रो मौलिकता के हो भन्ने कुरामा जानी भनिसकेपछि संहिता हाम्रो देशको निम्ति चाहिन्छ भन्ने त कुरै आउँदैन। किन त्यो भन्ने बित्तिकै हामी त देशै बुझ्दैनौँ। मैले भने नि हाम्रो समन्वयात्मक इतिहास, हाम्रो मिश्रित समाज होइन, हाम्रो चाहिँ ऐतिहासिक तपाईँको सांस्कृतिक चाहिँ तपाईँको दिशा, राज्य निर्माणको दिशा, मैले जति पनि कुरा गरेँ यो कुनै पनि चिजले संघीयलाई त अनुमति दिँदैन होइन। सुन्नुहोस्, मैले भन्छु त्यस कारणले संहिता हाम्रो निम्ति यो विदेशी एजेन्डा हो होइन, नेपाल खण्डित गर्नुको, टुक्राउनुको निम्ति ल्याएको एजेन्डा हो। अब धर्मनिरपेक्षता मैले तपाईँले भने नि, मैले हाम्रो गणराज्य समाज हाम्रो विशेष गरेर यही जोड छ कि हामी त्यहाँ जोडिन्छु व्याख्यामा। जस्तो व्यक्ति नै गण नै समाज हो, गण भनेकै समाज हो, समाज भनेको राज्य हो, राज्य भनेको देश हो भनिसकेपछि अनि चाहिँ तपाईँको त्यो व्यक्तिबाट समाज, समाजबाट समाजको चाहिँ बुइमा के अरे चाहिँ ढाडमा टेकेर बनेको राज्य धर्मनिरपेक्ष हुन्छ। धर्मनिरपेक्ष हुन्छ, धर्मबाट पन्छिन्छ राज्य होइन। यो त कसैले कल्पना गर्ने कुरा हो। त्यसमा पनि सेक्युलर भने त विधर्मी भने, अधर्मी भनेको, त्यो धर्मनिरपेक्ष भने होइन, धर्मबाट अलग बस्ने मात्रै भने होइन, त्यो अधार्मिक मान्छे हो भनेको। सबै माने यहाँको राज्यलाई धर्म भने के? धर्म भने कर्तव्य होइन। तपाईँ मान्छेको रूपमा जो जन्मिनु भएको छ र तपाईँले पालना गर्नुपर्ने जो चाहिँ चरित्रहरू हुन् नि, जो प्रकृति दिएको छ नि, त्यो अनुसारको काम गर, कर्तव्य गर भनेको धर्म भनेको होइन। त्यसबाट विमुख हुन्छ राज्य, निरपेक्ष हुन्छ, सेक्युलर हुन्छ होइन। आफ्नो कर्तव्यबाट च्युत हुन्छ राज्य कहिले भनेपछि यो सबै विदेशी खेल हो। बाँकी तपाईँले भनेको मलाई एउटा कुरा मैले के जोड्न चाहन्छु भन्छ भने जस्तो राज संस्थाको कुरा। अब यो स्कुलिङ, गलत स्कुलिङको मान्छेहरूले जति भने पनि बुझ्दो रहेछ, मलाई त्यो गाह्रो भइरहेछ। मैले यो विषयमा त धेरै पटक बोलेँ। पहिलो कुरो मैले भने नि, हाम्रो देशको समस्या हाम्रो सोचमा, हाम्रो थटमा होइन, हाम्रो राज्यको प्रणालीमा, हाम्रा मूल्य मान्यताहरूमा, हामीले बोकेका कन्सेप्टहरूमा र हाम्रो जीवन पद्धतिमा छ भनिसकेपछि हामी समाधान व्यक्तिमा खोज्ने बाटोमा जाँदैनौँ, हामी जाँदैनौँ होइन। त्यो गर्ने हो भने हामी अरू जस्तै हुन्छौँ फेरि भनेपछि मैले भन्न खोजेको हो राज संस्था पुनर्स्थापना भएर यो सबै समस्याबाट नेपाल पार लाग्छ भन्नेहरू जो छन् नि, यिनीहरू गलत मान्छेहरू हुन्। हामी त्यो भ्रममा छैनौँ होइन। किनभने मैले सुरुमै भने हामीले विषयलाई केन्द्रबिन्दुमा राखेका छौँ, पात्रलाई होइन। पात्रले दुनियाँ बदल्दैन, बदल्ने त सोचले हो, त्यो दिशाले बदल्ने हो एउटा कुरा। तर अब त्यो चिजको महत्त्व अर्को एउटा कोणमा छ। मैले चरणको कुरा गरेँ नि, चरणको कुरा मैले बारम्बार के भन्दै आएको छु हुन्छ भने मैले 2-3टा कुराहरू तुलना गर्छु। मैले राज संस्थाको अलिकति बहसलाई मैले त्यहाँ ल्याउन खोजेको। मैले अघि नै भने जस्तो गणराज्य समाज भने नि, त्यो गण शब्द सुन्ने मान्छेले कहिले यो गणतन्त्र भन्न पनि सक्छ। मैले भने त्यो होइन, किन गणतन्त्र र राजतन्त्र भनेको शासन प्रणालीको एउटा मोडालिटी हो, मोडेलको कुरो मात्रै हो होइन। यो राज्यको इसेन्स होइन, अन्तर्वस्तु होइन, सारतत्व होइन। यो त्यो राज्यको सारतत्वलाई कुन रूपमा अभ्यास गर्ने भने मोडेलको कुरा हो। जस्तो बेलायतमा राज संस्था छ होइन, त्यत्रो अब तुलनात्मक रूपमा राम्रो विकसित देश भन्छन्
हैन। अनि चाहिँ तपाईँको के अरे चाहिँ अफगानिस्तानमा गणतन्त्र छ, गणतन्त्र राम्रो भन्नेहरूको निम्ति त अफगानिस्तानभन्दा बेलायत राम्रो छ देखिन्छ हैन। अब राजतन्त्र राम्रो भन्नेको मान्छेहरूको निम्ति त तपाईँको भुटानभन्दा त फ्रान्सको गणतन्त्र राम्रो देखिन्छ भने यस्ता चिजमा हामी बग्न हुँदैन हैन। जो पात्र एउटा हुन्छ नि त, एउटा मोडेलमा जो पात्र खडा गरिन्छ नि, यो चाहिँ सहायक कुरो हो। अब तपाईँले भनेको नेपालको राजनीतिमा अब यो अन्तिम लक्ष्य जो लडाइँ हो नि नेपाल एकाइले, अब यो कोणबाट चाहिँ तपाईँको गणतन्त्र कि राजतन्त्र भन्ने यो बहस बिल्कुल फजुलको बहस हो, यो बिल्कुल वाहियात बहस हो। र त्यो हामीलाई चाहिँ व्यक्ति अथवा चाहिँ कुनै निश्चित एउटा समूहको वरिपरि घुमाउने र देशको मुद्दामा प्रवेश गर्न नदिने खेल हो यो हैन। तर त्यसको अर्को महत्त्व छ। महत्त्व मैले 3टा कुरामा उठाइरहेको छु। सुन्नुहोस् है, राज संस्थाको कुराहरुमा महत्त्व अहिले पनि स्पष्ट छ। पहिलो कुरो मेरो भूराजनीतिक कोणबाट मैले राज संस्थाको कुरो उठाएको छु। भूराजनीतिक कुरो भन्छ भने कुनै पनि राज्य ठेक्नको निम्ति, चल्नको निम्ति, सुचारू हुनुको निम्ति त्यस्तो एउटा पावर सेन्टर हुनुपर्छ। जस्तो पावर सेन्टर भनेको कुनै पनि चिजलाई सिधा अथवा दुरुस्त राख्न जसले मद्दत गर्छ त्यसलाई पावर सेन्टर, त्यसलाई सेन्टर भनिन्छ। जस्तो हाम्रो शरीरको सेन्टर भनेको हाम्रो पछाडिको ब्याकबोन हो, मेरुदण्ड हो। यो मेरुदण्डले हामीलाई सिधा बनाएको छ। यो मेरुदण्डबाट भाग्यो भने हामी कुप्रिन्छौँ, हिँड्न पनि सक्दैनौँ। त्यसैले हामी चाहिँ सक्कलमा दुरुस्त हुन सकेको कारण मेरुदण्ड हो। यो घरमा हामी बसिरहेछौँ, यसलाई पिलरले थामिरहेछ। पुरानो घरमा घरधुरी हुन्छ, सबै चिजमा एउटा केन्द्र हुन्छ, सेन्टर। राज्यलाई चलाउने पनि, राज्यलाई थाम्ने पनि एउटा मियो हुन्छ, सेन्टर हुन्छ। 58 सालको दरबार हत्या गरेपछि त्यो ढल्यो। त्यो मियो छैन अहिले, मियो छैन। बस मैले उठाएको कुरो त्यही हो। किन नेपालमा पावर सेन्टरको रूपमा काम गर्दै आएको दरबार नै थियो, अरू बनेको थिएन। अरू पनि बन्न सक्छन्, त्यो राजसंस्थै मात्रै हुन्छ भन्ने होइन। तर नेपालमा केही पनि थिएन। अनि त्यो दरबार हत्याकाण्डपछि जो चाहिँ शक्ति केन्द्र विघटन भयो र त्यसले जो तरलता ल्यायो नि, त्यो तरलता त यो चाहिँ तपाईँको अराजकतामा देख्दै हुन्छ आज पनि। आज यिनको जो छाडा पनि देखिराख्नु भएको छ नि, देश त यस्तो छ अहिले पनि। भने त्यो पावर सेन्टर अब नहुने हो, स्थापना नगर्ने हो भने अब देश यस्तै 1 वर्ष 2 वर्षहरू गयो भने देश आफै चाहिँ विसर्जन हुन्छ। यो कसैले आक्रमण गर्नु पर्दैन, आफै ढल्छ। यो खतरालाई रोक्नुको निम्ति एउटा पावर सेन्टर तत्कालै चाहिँ स्थापित गर्न जरुरी भयो। र अहिले बाहिर हामीसँग उपलब्ध भएका शक्तिको रूपमा उपलब्ध भएका सबै चिजहरू हेर्ने हो भने त्यो एउटा सम्भावना भनेको हिजो फालिएको राज संस्था हो। अर्को चिज चाहिँ त्यो पावर पनि भएको, सेन्टर पनि बन्न सक्ने। अनि दुईटै गुण चाहियो। होइन पावर मात्रै भएर पुग्दैन। पावर त के पुगेको थियो नि, झनै 2/3 होइन। 48 सालमा गिरिएकै थियो नि बहुमत। पावर मात्रै भएर हुँदैन। त्यो पावरलाई सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले रेकग्नाइज गर्यो, मान्यो भने त्यो चाहिँ सेन्टर बन्छ। त्यो सबैको मियो बन्ने हो। त्यसैले अब त्यो बन्न सक्ने सम्भावना बाहिर अरू छैन। अरू 20-30 वर्ष कुनै बन्ने सम्भावना मैले देख्दिनँ। त्यसैले नेपाललाई यो तरलताबाट यदि रोक्ने हो भने राज संस्थाको औचित्यको विषयमा बहस गर्नुपर्ने बेला आयो, मैले त्यो भनेको छु। तर मैले साथसाथै के भनेको छु भन्दाखेरि, तर त्यसको भूमिका पनि त्यो संस्थाको प्रतिनिधित्व गर्ने जो हुन्छन् नि, तिनको भूमिका अहिलेको सङ्घर्षसँग जुझ्ने हुनुपर्छ। हामीलाई यिनै दल जस्तो संस्था चाहिएन हैन। त्यही विदेशीको काम गर्ने संस्था हामीलाई चाहिएन, हामी स्वीकार गर्दैनौँ। देशको निम्ति काम गर्ने कुनै पात्र भूमिका सहित आउँछ भने त्यसको खाँचो देखा परेको छ। एउटा मैले भनेको कुरो त्यो हो। हामी त एउटा सहकारी, देशको निम्ति सहकारीको कोणबाट हामी कुरा गरिरहेका छौँ। हामीले प्रिन्सिपलमा यो कुरा गरिरहेका छैनौँ। हामीले सिद्धान्तमा राज संस्था र चाहिँ राष्ट्रपतिको कुरा गरिरहेका छैनौँ। हामीले भूराजनीतिक कोणबाट कुरा गरिरहेका छौँ। एउटा कुरा मेरो स्पष्ट छ। दोस्रो मैले के कोणबाट भनेको छु भन्छ भने इतिहासको तुलनाको कोणबाट म बोलेको छु। त्यो के भनेको छ भन्छ भने नेपालको इतिहासमा दल नामका यिनी ग्याङहरू देशको निम्ति जति घातक अपराधी, देशद्रोही साबित भए होइन, राजाहरूको तुलना यिनीसँग हुनै सक्दैन। कुनै पनि राजाले यो देशका विरुद्धमा यस्तो यो स्तरको अपराध चिताएको छैन। हामीले त्यो तथ्यलाई स्वीकार गर्न सकेनौँ भने हामी देशको निम्ति काम गर्न सक्दैनौँ। त्यसकारणले तुलनात्मक रूपमा यिनी दलहरूको शासनभन्दा राज संस्थाको उपस्थिति नेपालको निम्ति धेरै हितकर छ। इतिहास हेर्दा धेरै हितकर छ। अहिलेको यो सङ्कटसँग जुझ्न एउटा चरणमा चाहिँ हामीले यो चिज रियलाइज गर्नैपर्छ। यो चाहिँ हामीले रियलाइज गर्नैपर्छ। मैले दोस्रो कुरा इतिहासको तुलनाको कोणबाट गरेको हुँ। र अब तेस्रो मेरो तपाईँको कुरा अब के हो भन्छ भने मैले अघि नै पनि अलिकति उठाएँ।
त्यो समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय के भन्छ भने त्यो पावर मात्रै हैन कि त्यो सेन्टर बन्न लायक पनि हुनु पर्यो, रेकग्नाइज सबैले मानेको पनि हुनु, सबैले मानेको जस्तो मेरै कुरा हुन्छ। मैले यति त कुरा त गरिरहेको छु नि, मलाई लाग्छ यहाँ चाहिँ अब त्यही राजा भन्ने मान्छेले पनि यति त नबुझ्या हुनसक्छ, तर मैले यति कुरा गर्दा गर्दै पनि त मलाई त्यो रेकग्नाइज गर्दैन नि त। अन्तर्राष्ट्रिय समुदाय, समग्र परिवेश भन्दा के हुन्छ भने सभ्यता आयो, संस्कृतिहरू आए, मान्छे आयो हैन, मान्छेका आफ्ना विचार आए, माने सबैले मोटामोटी अथवा धेरैले रेकग्नाइज गर्ने कुनै चाहिँ पावर त चाहियो नि। माने त्यो बाहिर मैले अरू 20-30 वर्ष बन्ने सम्भावना देख्दिनँ। अहिले तत्कालको कुरो मात्रै होइन, 48 सालमा बहुमत बनाएको काङ्ग्रेसको त यो हालत छ हैन, त्यत्रो पावर हासिल गरेको ओलीको यो हालत छ भने तपाईको पावर होला कसै 3/4 बहुमत ल्याउला रे भोलि, तर सेन्टर बन्दैन। त्यो पावर त बन्छ, सेन्टर बन्दैन। किन भन्छ भने त्यसको जो पेरिफेरी हुन्छ नि परिवेश, त्यो सपोर्टको जो पेरिफेरी परिवेश हुन्छ नि हो, त्यो मजबुत भएन भने त्यसले सेन्टरको काम गर्दैन। र त्यो सम्भावना अहिले राज संस्थाभन्दा अर्को कुनै पनि शक्ति मैले बाहिर देख्दिनँ हैन, त्यो संस्थाभन्दा मैले देख्दिनँ। अब यो कोणबाट माने देशलाई जोगाउने यो कोणबाट अब यो बहसमा हामीले जानुपर्छ, त्यो पनि एउटा चरणको समाधान हो है। मैले स्पष्ट भन्छु एउटा साले चाहिँ अहिले देशको समस्या र त्यसलाई सही ढङ्गबाट भूमिका खेल्न सक्छ कि सक्दैन? अनि खेल्नु पर्यो। सुन्नुहोस् है, मैले अघि नै सुन्नु भने नि, खेल्दैन भने हामी कहाँ जाँदैनौँ भन्छ भने हामी चाहिँ तपाईँको विद्यालय बोक्ने कि रामवरणलाई बोक्ने कि राजाको नामको अर्को पात्रको पनि यो गन्दा खेलमा हामी छैनौँ, हामी लाग्दैन हैन। जस्तो चाहिँ देश बन्दैन, विदेशमा निकालिएको धपाइएको 80 लाख नेपाली घरभित्र आएर चाहिँ चैनीसँग बसेर परिवारसँग बसेर खाना पाउँदैन हैन, अनि देशभित्र विदेशीको यो नाच चलिरहेको छ हैन, अनि तिनीलाई खुसी पाराएर चाहिँ आउने हो भने किन चाहियो? मैले पनि त्यसकारण मैले सुरुमा भने मोडेलको बहसमा नजाउँ। यति बेला हाम्रो आवश्यकता मोडेलको बहस होइन, मोडेल त हामी त्यही अपनाउँछौँ जो देशको निम्ति चाहिँ साधक छ, जो यहाँको मान्छेको निम्ति साधक छ र जो हाम्रो विकास र समृद्धिको निम्ति साधक छ, हामी त्यही मोडेल अपनाउँछौँ हैन। त्यो हाम्रो कुरा हो। त अब त्यो यो चिजलाई निरपेक्ष भन्छ नि, गणतन्त्र के राजतन्त्र, निरपेक्ष। हामीलाई एउटा पात्रहरूलाई बिम्ब बनाएर चाहिँ विभाजित गर्ने, मूल मुद्दामा पस्न नदिने जुन एउटा खेल भइरहेछ नि, यससँग हामी जोगिनुपर्छ र यिनी चिजलाई हामीले पूरक बनाउँछौँ, सहायक बनाउँछौँ हैन। जस्तो अहिले पनि मेरो प्रश्न भाषा मन हुन्छ भने मलाई लाग्छ तपाईँको त्यो राजा यो देशमा भइदिएको भए देशको यो दुर्गति हुन्थेन, यति म स्पष्ट छु, यो हुन्थेन। यही ज्ञानेन्द्रको चाहिँ तपाईँको अहिलेसम्म रहिदिएको भए पनि यो दुर्गति हुन्थेन। किन? अब त्यही कारणले त फाल्ले, वीरेन्द्र त्यही कारणले मार्ने हैन, अब महेन्द्रको पनि शङ्कास्पद मृत्यु भयो हैन। अब आखिर त्यो विदेशीको अनुकूल नभएर नै यस्तो घटना भयो भनेपछि देश यस्तो हुन्थेन, ज्ञानेन्द्र रहेको भए पनि हुन्थेन। यसमा चाहिँ स्पष्ट छु र स्पष्ट हुनैपर्छ सबै नेपाली। बाँकी अब के हो भन्छ भने यो त इतिहासको कुरा भयो, वर्तमानको कुरा आयो, भोलि के भन्ने कुरा। भोलि पनि यो भूमिका सबैको हुन जरुरी छ र यति बेला नेपालको भूराजनीति, मेरो अर्को पनि भनिदिन्छु मैले, नेपालको भूराजनीति अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थको टक्राउको कारणले उत्पन्न भएको सङ्कट हो यो हैन, उत्पन्न भयो। नेपालको आफ्नो कारणले विकास भएको सङ्कट होइन यो, यसका पछाडि विदेशी शक्ति छ। र त्यो पनि कस्तो लडाइँ छ भूराजनीति भन्छ भने संसारका सबभन्दा ठुला महाशक्ति त्यो पनि एकअर्काका शत्रु, त्यस्ता देशको सम्बन्ध जोडियो यहाँको भूराजनीतिसँग। त्यसकारण यिनी सबैलाई मनाएर साझा सहमतिबाट आउने कुनै पनि बिन्दु यहाँ छैन। यो सपना कसैले नदेखे हुन्छ। मैले बारम्बार भन्छु नि, त्यही राजाकै कुराहरू त मैले बारम्बार भन्छु, अमेरिकनलाई पनि खुसी पारेर, इन्डियनलाई पनि खुसी पारेर, चाइनिजलाई खुसी पारेर, रसियनलाई खुसी पारेर कुनै पनि शक्ति नेपालमा स्थापित हुँदैन, हुन सक्दैन। नेपालको भूराजनीति त्यो होइन। त्यसैले गर्दाखेरि अब जसले नेपाल यस्तो बनाएको छ त्यससँग त लड्नु पर्यो नि त। जसले नेपाल यस्तो बनायो, जस्तो यो अराजकतामा लग्यो, त्यससँग त लड्नु पर्यो। अनि कसरी सबैलाई मनाउँछ? अमेरिकनलाई मनाउँछ, उसको चाहिँ इन्ट्रेस्ट फ्री तिब्बत मुभमेन्ट, नेपालको भूराजनीतिको उसको इन्ट्रेस्ट तिब्बत टुक्र्याउने। अब चिनियाहरूको कुरो गर्नुहुन्छ, यहाँबाट फ्री तिब्बत मुभमेन्ट चाहिँ तपाईँको धपाउने, पश्चिमा धपाउने। अब कसैका इन्ट्रेस्ट नेपालको भूराजनीति मिल्दैन, अनि सबैलाई मनाएर को आउँछ यहाँ, के राजनीति गर्छ यहाँ? यस्तो गलत चाहिँ भ्रम लाग्नु हुँदैन। नेपालको परिस्थिति त्यस्तो होइन। त्यसकारणले स्पष्ट किता क्लियर गरेर जानुपर्छ, आफ्नो दिशा आफ्नो वे पनि क्लियर हुनुपर्छ। यो धर्म रहने र दुईतिर खुट्टा हाल्ने मान्छे चाहिँ नेपालको राजनीतिमा अगाडि बढ्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छैन। हस्, अत्यन्त धेरै धन्यवाद। वास्तवमा हाम्रो देशको समस्या के हो, यसको कारण के हो, यसको समाधान र विकल्पको विषयमा सरल भाषाबाट नेपाली जनतालाई बुझाइदिनु भयो। यहाँलाई अत्यन्त धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो हाम्रो विचार लग्नको निम्ति जो सहयोग गर्नु यसको निम्ति धेरै आभार व्यक्त गर्दछु।